नमस्कार, म छेवाङ योन्जन। फरक शिविर अनि संवाद कालिम्पोङको संयुक्त आयोजनामा हामीले अनलाइन नेपाली सृजना शिविर सुरु गरेका छौँ र त्यसको आज हामी तेस्रो प्रकरणमा प्रवेश गरिरहेका छौँ। आजको यो विशेष सेसनमा हामी अर्थव्यवस्था, युद्ध र बजारमाथि चर्चा गर्न गइरहेका छौँ। अनि यस चर्चाको निम्ति हामीले स्टुडियोमा निम्ताएका छौँ प्रोफेसर डाक्टर महेन्द्र पी लामालाई र सरलाई म यस स्टुडियोमा स्वागत गर्न चाहन्छु। स्वागत छ सर। नमस्ते, धन्यवाद। नमस्कार सर। सर, यो 1 घण्टाको सेसनमा हामी यो विश्वमा जुन तमाम अहिले चलखेल भइरहेको छ, यो कोरोनाले गर्दाखेरि जुन प्रकारको सङ्कट आइरहेको छ, यो सङ्कटले गर्दाखेरि अर्थव्यवस्थालाई पनि तहस नहस पारिरहेको स्थिति छ। तर यो 1 घण्टामा हामी सम्पूर्ण यो तबकाहरूलाई त हामी समेट्न सक्दैनौँ होला, र पनि हामी प्रयास गरौँ। हामी केही महत्त्वपूर्ण बुदाहरूमाथि आज बात मार्नेछौँ सर। सर, विशेष म यो सेसनको सुरुमा जान्न चाहन्छु, तपाईँ भारत नेपाल बिचको जुन मैत्री सन्धि छ 1950 को, त्यसको रिभ्यू कमिटी छ, एउटा रिभ्यू टिम टोली भनौँ, इन्डिया नेपाल इमिनेन्ट पर्सन ग्रुप, जुन चाहिँ इपिजी ग्रुप, त्यसको तपाईँ मेम्बर हुनुहुन्छ। र मैले तपाईँको कोशी पोस्टमा एउटा अन्तर्वार्ता तपाईँको पढेको थिएँ र तपाईँहरू त्यो माथि काम गरिरहनु भएको छ। तर त्यो रिपोर्ट अहिलेसम्म तपाईँहरूले सब्मिट गर्नु भएको छैन, प्रधानमन्त्रीलाई पनि गर्नु भएको छैन, र उता नेपालतिर पनि यसको सार्वजनिक भएको छैन यो रिपोर्ट। तर अहिले सिचुएसन कस्तो भयो भने फिलहाल रिसेन्टली हामीले हेऱ्यौँ भने नेपाल अनि भारत बिचको यो जुन राजनीतिक सम्बन्ध छ त्यो अलिक तनावपूर्ण स्थितिमा छ सर। र यस्तो तनावपूर्ण स्थितिमा तपाईँ फेरि भारत नेपाल बिचको यो सन्धिलाई लिएर काम गरिरहनु भएको छ। यो बारे संक्षिप्तमा जानकारी दिनुहोस् न सर, अवस्था के छ अहिले तपाईँहरूको? हेर्नुहोस् है, हाम्रो यो जो एमिनेन्ट पर्सन्सको ग्रुप भनेर विज्ञ व्यक्तिहरूको समूह भनेर जो एउटा ग्रुप बनाइयो, यो दुईटा राष्ट्रको प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री मोदी साहब र नेपालका प्रधानमन्त्री खड्ग ओलीज्यू, उहाँहरू मिलेरै बनाउनु भएको हो। अनि बनाएपछि 2016 मा बनाइएको। अनि यो कमिटी बनाएको खास कारण चाहिँ, मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि भारत र नेपालको सम्बन्धलाई 21औं शताब्दीसँग मेल खाने कुन किसिमको पाइलाहरू चलाउनु पर्ने, कुन किसिमको संस्थाहरू बनाउनु पर्ने भन्ने कुरोको लागि हो, हैन? यसमा केवल 1950 को सन्धि मात्रै नआएर यसमा व्यापार, वाणिज्य, पर्यावरण, हैन, बोर्डर, सबै समस्त पर्यावरणदेखि जम्मै समस्त, इभन पेन्डेमिक जस्तो मुद्दाहरू पनि आएको छन्। हामीले 2018 को जुलाईमा हामीले उतापट्टिबाट 4 जना विज्ञ व्यक्तिहरू र हामी 4 जना यता भारतपट्टिबाट, र हामीले 8 जना मिलेर एउटा राम्रो, हैन, एउटा विस्तृत रूपमा सबैलाई पुग्ने गरिकन रिपोर्ट तयार पार्यौँ। अनि रिपोर्ट तयार पारेपछि हाम्रो एउटा निर्णय थियो कि पहिला यो रिपोर्ट भारतका प्रधानमन्त्रीज्यूलाई सुम्पने, अनि त्यसपछि नेपालका प्रधानमन्त्रीलाई लगत्तै गएर सुम्पने। तर हामीले अहिलेसम्म लगभग 18 महिना भयो भारतका प्रधानमन्त्रीलाई हामीले यो रिपोर्ट बुझाउन सकेको छैनौँ। उहाँ व्यस्त हुनुहुन्छ होला अघि। नेपालमा पनि त्यही कारण हामीले बुझाउँछौँ। तर रिपोर्ट एकदमै तयार छ, लेखिनु पर्ने सबै कुरोहरू लेखिएको छ। अच्छा सर, यो तपाईँहरूको यो प्रोसेस भइरहँदा अहिले जुन मैले तनावको कुरा अघि गरेँ, नेपाल भारत बिचको जुन राजनीतिक तनावको कुरा गरेँ, यसले यो सन्धिलाई फेरि कसरी तपाईँहरू प्रोजेक्ट गर्नुहुन्छ? तनावपूर्ण स्थिति भएर गइरहेछ। होइन, रिपोर्टमा त अब लेखिहाल्यौँ। रिपोर्टले त अब फेरि तनाव भयो भनेर रिपोर्टलाई फेरि संशोधन गर्ने ल्याउने भन्ने त कुरै भएन। रिपोर्टमा जो लेखिएको छ त्यो भइहाल्यो। अनि हेर्नुहोस्, जहिले पनि द्विपक्षीय सम्बन्धमा भारत नेपाल कुनै पनि राष्ट्र, भारत बङ्गलादेशदेखि लिएर अमेरिका जापानसम्म पनि हेर्नुभयो भने द्विपक्षीय सम्बन्धमा जहिले पनि तलमाथि खिचातानी, होइन, वाद विवाद भइरहेकै हुन्छ। यो पालिको जो अहिले भारत र नेपाल बिचमा जो वाद विवाद चलिरहेको छ, यो चाहिँ अलिकति कठिन वाद विवाद भयो, सधैँ जस्तो भएन,
हैन। ज्यू ज्यू अनि यसको कारणहरू पनि धेरै छन्, यतातिर अहिले नगएर कठिन दुईटा कारणले भयो। एउटा कारण चाहिँ नेपालले आफ्नो फेरि मानचित्रलाई म्यापलाई बढाएर लिपुलेक जस्तो जग्गाहरू हैन, लिम्पियाधुरा जस्तो जग्गाहरू उनीहरूले आफैलाई आफ्नो म्यापमा हालेर नेपालले त्यसलाई आफ्नो संसदमा पनि पास गरेर संविधान पनि उनीहरूले के अरे संशोधन गरे। यो कुरो यो हामीलाई लिम्पियाधुराको कन्ट्रोभर्सी पहिल्यैदेखि थाहा थियो। भारत र नेपाल बिचमा यसबारे माने एउटा कुराकानी सुरु त भइसकेको थियो, तर अब ठिक ठाउँमा चाहिँ यो कुराकानी भएको थिएन भन्ने चाहिँ दुईपट्टिकै हामीलाई लाग्छ। तर यो सँगसँगै अरू दुई तीनवटा कुरो के भइदियो भन्दाखेरि कोरोनाले गर्दाखेरि दुई राष्ट्रको बिचको सम्बन्धमा धेरै अप्ठ्यारोपन आयो, कारण सीमा नै बन्द भयो, यताउति केही जानु परेन। अनि तेस्रो कुरो के भयो भन्दाखेरि नेपालभित्रै पनि अलिकति राजनैतिक अस्थिरता पैदा भयो हैन। अब नेपालमा कम्युनिस्ट पार्टी यतिको बलियो भएर अहिलेसम्म नेपालको इतिहासमा कहिल्यै पनि आएको थिएन हैन। यो पालि कम्युनिस्ट पार्टी अति नै बलियो भएर रहेको छ त्यहाँनिर हैन। तर अब हामीले सोचेको छौँ यो 5 वर्ष चाहिँ एकदमै स्थिर सरकार हुन्छ, पहिलाको जस्तो 6 महिनाको सरकार 8 महिनाको सरकार हुँदैन होला भनेर। तर यो सरकारमा पनि हामीले के देख्दैछौँ भने अस्थिरताको झलकहरू देख्दैछौँ। त्यसो गर्दाखेरि जब अस्थिरता आउँछ, बातचित गर्ने दुईटा देशमा के अरे आदान प्रदान केही विचार विमर्श गर्ने अलिकति निकै साह्रो पर्छ जस्तो। अनि तेस्रो कुरो के भयो भन्दाखेरि हाम्रो राष्ट्रमै पनि जति पनि हाम्रा राजनैतिक नेताहरू छन् अनि सरकारका जति पनि प्रणालीहरू छन्, त्यो अहिले अब भारत र चीनको जो सिमानामा विवाद हुँदैछ, यसमा व्यस्त भएकोले यो चारैपट्टिबाट यो अलिकति कठिनै स्थिति देखा परेको। अच्छा सर, सानो प्रश्न जोड्न चाहन्छु। अघि जुन चाहिँ यो भूभागको कुरा निक्ल्यो, लिपुलेकको कुराहरू निक्ल्यो है, नेपालको जनमानसले अघिदेखि नै भारतलाई एउटा विस्तारवादी भन्ने आरोप लगाइरहेको छ भारतलाई। त्यही माथि फेरि यो जमिन विवाद आइरहेछ। के यो जमिन नेपालको थियो या भारतको थियो? यसमा तपाईँ एउटा निष्पक्ष स्टेटमेन्ट दिनुहोस् न सर। हेर्नुहोस् है, यो जमिनको बारेमा ऐतिहासिक रूप यसको धेरै छ कुरोहरू। यसको भौगोलिकदेखि ऐतिहासिकदेखि राजनैतिकदेखि लिएर संवैधानिक कुरोहरू यसमा जडित छ। अनि अन्तमा गएर एग्रिमेन्टहरू नै केलाइन्छ, के एग्रिमेन्ट कसो छ। भारत बीच र नेपाल बीचमा यदि कुनै गोप्य कुरोको एग्रिमेन्ट छ भने त्यो गोप्य कुरोको एग्रिमेन्टलाई पनि ल्याइन्छ। र नै हेर्नुहोस् है, यो जमिन कसको हो, यो जमिन के हो भने भारत पक्षबाट जो आर्गुमेन्ट गयो यो पनि एकदमै ठोस आर्गुमेन्ट गएको छ कि यो जमिन हाम्रो भारतकै हो भनेर। अनि नेपालपट्टिबाट जो आर्गुमेन्टहरू, उनीहरूको ऐतिहासिक आर्गुमेन्टहरू पनि एकदमै कतिवटा कुरोमा माने मान्नु लायकको आर्गुमेन्टहरू छ। तर अब हेर्नुहोस् है, सबै कागजपत्रलाई भारत र नेपाल सरकारले जबसम्म टेबलमा ल्याएर कुटनैतिकहरू र राजनैतिक नेताहरू बस्दैनन् तबसम्म यसमा एक पक्षीय छलफल दिनु एकदमै अप्ठ्यारो पर्छ। जस्तै नेपालले एक पक्षीय छलफल दियो, यसले गर्दाखेरि धेरै स्थिति बिग्रेर गयो। थ्याङ्क यू सर। सर तपाईँको क्यामेरा अलिकति सिधा राखिदिनुहोस् न, सोझो राखिदिनुहोस्, तपाईँको फेस अलिक कट हुँदैछ। ओके, थ्याङ्क यू सर, थ्याङ्क यू। अच्छा सर, मैले मैले कोशी पोस्टमा तपाईँको अन्तर्वार्ता पढ्दै थिएँ म केही दिन अघि। तपाईँले यो भारत नेपालको सम्बन्ध बिचमै तपाईँले स्टेटमेन्ट दिनुभएको थियो। नेपाल चाहिँ भारतसँग एउटा सांस्कृतिक हिसाबमा, भावनात्मक हिसाबमा जोडिएको हो भन्ने कुरा तपाईँले स्टेटमेन्ट दिनुभएको थियो। तर कुनै पनि राष्ट्र केवल भावनात्मक रूपले त चल्ने होइन नि त सर
होइन, जुन प्रकारले चीनले नेपाललाई सहयोग गरिरहेको अवस्था छ, त्यहाँनिर रोडहरू विस्तार बनाइरहेको अवस्था छ र नेपालको केही शिक्षकहरूलाई चीनले वेतन पनि दिने कुराहरू आइरहेछ। अन्त नेपाललाई त जसले आर्थिक रूपमा सहयोग गर्छ, नेपाल अलिक कमजोर राष्ट्र नै हो आर्थिक रूपमा, अनि जसले सहयोग गर्छ उसित त नेपालले मित्रताको सम्बन्ध गाँच्नै सक्छ नि, होइन र सर? हो, तपाईँले भन्नुभएको कुरो हेर्नुहोस् है, यसमा दुई पक्ष छन्। फेरि एक पक्ष हो नेपाल र भारतको जो सम्बन्ध छ त्यो सम्बन्धलाई चीन र नेपालको सम्बन्धसँग कहिल्यै पनि तुलना गर्नु सकिँदैन, होइन? हाम्रो मिनट मिनटको, घन्टा घन्टाको, दशक दशकको, शताब्दी शताब्दीको हाम्रो सम्बन्ध छ। अन्तर्वार्तामा तपाईँले भन्नुभएको छ यो कुरा। हजुर हजुर। अब चीनसँग जो नेपालको सम्बन्ध छ त्यो तिब्बत मार्फत भएको सम्बन्ध हो, बुझ्नुभयो त? अनि 1960 को दशकमा राजा महेन्द्रले चीनलाई भारतसँग यसो के अरे कम्पिट गर्नुको लागि ल्याएपछि त्यहाँनिर चीनले माथि सुनकोसीको बाटो बनायो, तल भारतले त्रिभुवन राजपथ बनायो, माथि चीनले सुनकोसी हाइडल प्रोजेक्ट बनायो, हाम्रो भारतले तल गएर देवीघाटहरू, कोशी, गण्डकहरू बनायो, होइन? हामीले काठमाडौँदेखि पोखरादेखि तल सुनौलीसम्म सिद्धार्थ मार्ग हामीले बनाउँदाखेरि चीनले काठमाडौँदेखि पोखरासम्म जाने बाटो बनायो। यस्तो धेरै कम्पिटिसन्सहरू भयो अघि। तर एउटा कुरो सबैले याद गर्नुपर्ने कुरो के हो भन्दाखेरि हाम्रो जतिको सम्बन्धमा न्यानोपन छ, आत्मीयता छ र दैनिक जीवनको जो माने हामी आदान प्रदान गर्छौँ, चीनसँग त्यस्तो छँदै छैन। आज तपाईँले चीनमा गएर हेर्नुभयो भने नेपाली नागरिकहरू चीनमा कति रहेछन् भन्दाखेरि तपाईँले देख्नुहुन्छ 2000, 4000, 5000, 6000। भारतमा आएर नेपाली नागरिकको खुल्ला बोर्डर मार्फत कसरी आएका छन् भनेर हेर्नुभयो भने लाखौँको सङ्ख्यामा पर्छ। यहाँ आएर के भाषा बोल्छन्? उर्दू पनि बोलिरहेको छन्, नेपाली पनि, अङ्ग्रेजी पनि, आसामिज पनि सब बोलिरहेको छन्। चीनमा गएर के बोल्छन् भन्दा चीन र चिनी भाषा पनि बोल्नु साह्रो। अन्त सबै जस्तो पहिला जानेहरू त खालि एक्टिङ गरेर चीनमा बाँच्नुपर्छ, बुझ्नुभयो त? खानु हो भने मुखमा यसो गर्नु पर्यो, सुत्नु हो भने यसो गर्नु पर्यो, त्यस्तो स्थिति छ। र त्यसले के देखाउँछ भन्दाखेरि सम्बन्धको निकटतालाई त्यसले वर्णन गर्दछ। र तर अब भारतले अहिले हाम्रो जो प्रोपागान्डा हुँदैछ देशमा, यहाँ पनि, नेपालमा पनि, अरू राष्ट्रहरूमा पनि, हाम्रो यो प्रोपागान्डामा एउटा दुःख लाग्दो कुरो के देख्छु भने कहिल्यै पनि नेपाल नबुझेको, कहिल्यै पनि भारत नेपाल सम्बन्ध नबुझेको मानिसहरूले अलिकति नगर्नुपर्ने बठ्याइ देखाएर नेपाललाई फेरि त्योहरू चाहिँ चिनियासँगै मिलेर खाऊ, चिनियासँगै बसेर खाऊ, चिनियाकोमै जाऊ भनेर भन्ने जो मनस्थिति ल्याएर उनीहरूलाई घचेट्दै त्यतैपट्टि पठाउँदैछ, यो कुरो अति नै दुर्भाग्यपूर्ण कुरो हो। थ्याङ्क यू सर। पूर्ण देशले यो काम गर्नु हुँदैन। अच्छा, थ्याङ्क यू सर। म यो नेपालकै प्रसङ्गमा अन्तिम एउटा क्वेसन ट्विस्ट गर्न चाहन्छु सर। जुनै पनि सम्झौता या ट्रिटी हुन्छ दुई राष्ट्रबीच, त्योमा फरक के पर्दो रहेछ भने एउटा बलियो राष्ट्र अनि एउटा कमजोर राष्ट्र, र ट्रिटी साइन हुँदा यो सन्धि बनिँदाखेरि चाहिँ बलियो राष्ट्रले चाहिँ यो सन्धिबाट निकै फाइदा लिँदो रहेछ सर। र यो जुन यो भारत नेपाल मैत्री सन्धि 1950 रिभ्यू भइरहेको छ, यो रिभ्यू पछि नेपालले चाहिँ कस्तो खालको एक्सपेक्टेसन गर्नुपर्ने हो यो रिभ्यूबाट चाहिँ? हेर्नुहोस्, यो ट्रिटी जब साइन गर्यो, यो ट्रिटी 1950 मा जब नेपालमा राजतन्त्र पनि ठिकठाक थिएन, प्रजातन्त्र पनि थिएन, 1950 मा राणातन्त्र नै थियो, त्यति बेला गरिएको। अनि यो ट्रिटीलाई विशेष त 1923 मा भारत र नेपालको जो ट्रिटी थियो, यस ट्रिटीलाई भारत स्वतन्त्र भएपछि एउटा नयाँ ट्रिटी बनाउनु पर्छ भनेर बनाइएको। यस स्थितिमा यो ट्रिटीले धेरैवटा कुरोमा भारत नेपाल सम्बन्धलाई अगाडि बढायो, जस्तै खुल्ला सिमाना हुनुपर्छ भन्ने कुरोलाई, पहिल्यैदेखिको कुरोलाई सदैव राख्यो। तर अब समय धेरै चेन्ज भयो, होइन, परिवर्तन भयो। अनि परिवर्तन भएपछि
मान्छेले देखेपछि कि कहाँ के रहेछ भनेपछि यो ट्रिटलाई फेरि सम्हाल्नुपर्छ, नयाँ किसिमको बनाउनुपर्छ भन्ने कुरोमा नै बहस गरेर हामीले के गर्नुपर्छ भन्ने कुरोमा हामीले यो हजुर गरिरहनु भएको छ हजुर रिपोर्टमा हालेका छौँ। त्यही मैले सरलाई क्वेसन गरेको थिएँ, नेपालले के एक्सपेक्टेसन गर्नुपर्ने यो ट्रिटी सुधारबाट चाहिँ सर? हेर्नुहोस् अब हामीले मैले तपाईँलाई भने नि 21औं शताब्दीलाई सुहाउने किसिमको एउटा हामीले नीति निर्धारण गरेर यो रिपोर्टमा कुराहरू हालेका छौँ। यो 1950 को ट्रिटीमा हामीले के गर्यौँ भन्ने कुरो पब्लिकली भन्नु मिल्दैन जबसम्म रिपोर्ट पब्लिक हुँदैन। त्यही कारण तर अब हामीले दुवै देशको हितलाई गहिरो रूपमा अगाडि बढाउने कुरोमाथि नै विचार विमर्श गरेर यो ट्रिटीमा हालेका छौँ। थ्याङ्क यू सर, थ्याङ्क यू। नेपाल चर्चालाई आज हामी यतिमै राखौँ। आशा छ सरले यसमाथि सिरिज लेखहरू लेख्नुहुन्छ, हामी पढ्नेछौँ त्यो सिरिज लेखहरू र भविष्यमा फेरि यस्तै समय पाउँदा हामी यसबारे अवश्य चर्चा गर्नेछौँ। र अहिले विश्वमा एउटा माने प्रोपागन्डा भनौँ या एउटा माहौल फैलिरहेको छ, चीन बहिष्कारको एउटा चर्चा आइरहेछ। भारतले चीनको सामानहरू बहिष्कार गर्यो भने, र अर्को भारत चीन बिचको युद्ध प्रोपागन्डा। म यसलाई वार प्रोपागन्डा भन्न चाहन्छु सर, किनभने यसको धेरैवटा माने निश्चित रूपमा वार हुन्छ हुँदैन भन्ने छैन। त्यसले गर्दा अहिलेको सिचुएसनमा वार प्रोपागन्डा सायद सुइटेबल हुन्छ होला, मलाई त्यो लागिरहेछ। र त्यो बारे म चर्चा गर्न चाहन्छु तपाईँसित। विशेष मैले रिसेन्टली तपाईँको एउटा काठमाडौँ पोस्टमा लेख पढेको थिएँ, जुन 24 जुन 2020 को दिन प्रकाशित भएको थियो लेख, जापानिज आर लिभिङ चाइना भन्ने लेख। सर इन्ट्रेस्टिङ लाग्यो मलाई यो लेख। तपाईँले त्योमा धेरैवटा कुराहरूको उठान गर्नुभएको छ यो लेखमा। किन चाइना चाहिँ अहिले यो व्यापारको लागि सुइटेबल भइरहेको छैन। चाइनाको यो तपाईँले मार्क्सियन इकोनोमीको पनि जिकर गर्नुभएको छ सरले, चिप लेबरको कुरा होइन, अनि र एट्र्याक्टिभ भियतनाम भन्ने पनि तपाईँको त्यो शीर्षक सब टपिक मलाई एकदम मन परेको सर। र यो बारे अलिकति चर्चा गरौँ सर आज, वाइ जापानिज आर लिभिङ चाइना सर। हेर्नुहोस् है, जब चाइनामा 1965 देखिको 1975 सालसम्म जो त्यहाँनिर सांस्कृतिक क्रान्ति भयो, कल्चरल रेभोल्युसन, त्यसमा लगभग 70 लाख मानिसहरू मरे। अनि 70 लाख मानिसहरू मरे। अनि त्यसको अब नायक नै भनौँ हाम्रो माओसेतुङ हुनुहुन्थ्यो होइन, एउटा चर्चित नेता हुनुहुन्थ्यो। अनि जब कल्चरल रेभोल्युसनले चाइना तहस नहस भयो, त्यहाँनिर केही रहेन, देश टुक्रा टुक्रा जस्तो भएपछि त्यहाँनिर धेरै चर्चाहरू भयो होइन। त्यसपछि नयाँ नेताहरू आएपछि सबैभन्दा ठुलो चाइनालाई त्यति बेला सघाउने राष्ट्र, हालाकि चीन र जापानको सम्बन्ध कहिल्यै पनि राम्रो भएन। जापानले उपनिवेशवाद काम गरेको हुनाले चाइनाले जापानको विरुद्धमा भएको थियो त्यो जुन रेभोल्युसन भएको थियो चाइना जापानको एगेन्स्टमा भएको। एब्सोल्युटली जापानले चाइनालाई हेर्नु नसक्ने र तपाईँले चाइनाले जापानलाई हेर्नु नसक्ने स्थितिमा पनि 1979 सम्म जब देङ सियाओपिङ आएपछि देङ सियाओपिङले एउटै कुरा गरे कि हाम्रो जो उसले एउटा राम्रो कुरा गरे कि एउटा कुरो गरे उसले के अरे यो जोभियन जिङ्जे भनेर कुरा गरे। त्यसको भने हामी सबै छिमेकी राष्ट्रहरूसँग राम्रो सम्बन्ध राख्छौँ भनेर। दोस्रो उसले एउटा कुरा गरे कि बिरालो सेतो होस् या कालो होस् तर त्यो बिरालोले मुसा मार्यो भने भइगयो भनेको चाहिँ हामी आइडियोलोजी हेर्दैन, कम्युनिस्ट होस् या क्यापिटलिस्ट होस् हामी केही हेर्दैन भनेपछि जापानले त्यहाँ गएर पूर्ण रूपले सघाउनु थाल्यो होइन। ट्रेडमा, एडमा, इन्भेस्टमेन्टमा, गरिबी मान्छेहरूलाई गरिबी रेखादेखि माथि ल्याउनुमा त जापानले पुरा सघाएपछि र पछि गएर जापानले फेरि आफ्नो जति पनि राम्रा राम्रा इन्डस्ट्रिजहरू छ गएर चाइनामै राख्यो होइन। तपाईँले कुनै पनि भन्नुहोस्, टोसिबादेखि लिएर तपाईँ कुनै पनि इन्डस्ट्री, निक्कन क्यामेरादेखि लिएर कुनै पनि भन्नुहोस् त्यहाँ बनाउनु थाल्यो। बनाएपछि चारैपट्टि बिक्री
त्यसपछि अमेरिकन्सहरू आएर पनि चाइनामा यसरी इन्भेस्ट गर्नु थाले, ब्रिटिसहरू आएर पनि धेरैले आएर त्यहाँ गरेपछि आज चाइनामा स्थिति यस्तो भयो कि चाइना यति यति धनी भएर गयो होइन, र धनी सँगसँगै चाइना यति घमण्डी भएर गयो कि हामीले जुनै पनि अन्तर्राष्ट्रिय नियम कानुनलाई मिच्नु सक्छौँ, जुनै कानुनलाई पनि जुनै राष्ट्रलाई पनि हामी धक्काधक्की दिएर लडाउनु सक्छौँ भन्ने उसले जस्तो प्रकारको साउथ चाइनातिर सी गरेपछि जापानमा गएर सेन्क्युको आइल्यान्डसम्म पनि चाइनाले भन्नु थाल्यो कि यो पनि मेरै आइल्यान्ड हो भनेर। त्यसपछि चाहिँ जापानिजहरूले हुनु सक्दैन, अब यो चीनसँग केही गर्नु सक्नु, उसलाई ठिक पार्नुपर्छ भनेपछि जापान मात्रै होइन धेरैजना कम्पनीहरू अब त्यहाँ अमेरिकन्सहरू पनि निस्किनु थाल्यो, जापानिजहरू पनि। तर यसमा हामीलाई अलिकति मनपर्ने कुरो मलाई के लाग्यो भन्दाखेरि यी जापानिज कम्पनीहरू जति पनि निस्किँदैछन् एकदमै सफिस्टिकेटेड कम्पनी, हाइली टेक्नोलोजी इनपुट भएको कम्पनीलाई त ल्याउनु सक्दैनौँ, हामी भारतमा ल्याउनु सक्छौँ। तर मलाई लाग्छ एक दुईवटा कम्पनी जो लो एन्ड भन्छ होइन, ती कम्पनीहरूलाई चाहिँ दार्जिलिङ, सिक्किममा, आसाम, नर्थ इस्टतिर पनि ल्याउनु सक्छौँ कि भनेर हामीले कोसिस गर्दैछौँ। अच्छा सर, तर मलाई तपाईँको लेख पढ्दै गर्दा मलाई के याद भयो भने त्यहाँ चिप लेबर जुन चाइनामा थियो त्यो अहिले छैन। जुन एट्र्याक्टिभ भियतनाम तपाईँले लेख्नु भएको छ त्यसमा तपाईँले भन्नुभएको छ कि भियतनाम, ताइवानतिर चाहिँ चाइनाको भन्दा 60% कम वेजमा, 60% कम ज्यालामा चाहिँ मजदुरहरूले काम गर्छन्। र अबको चाइनाको जुन चाइनाबाट सिफ्ट हुँदैछ, माइग्रेन्ट हुँदैछ, तपाईँले इन्डस्ट्री माइग्रेन्टको कुरा गर्नुभएको छ, त्यो माइग्रेन्ट भएर चाहिँ भियतनामतिर जाने कुरा, ताइवानतिर जानु सक्छ, इभन इन्डियामा पनि त्यो आउनु सक्छ भन्ने तपाईँले कुरा लेख्नु भएको छ त्यहाँनिर एट्र्याक्टिभ भियतनाम भन्ने टपिकमा। र मलाई लाग्दछ कि जुन चाहिँ मार्क्सियन इकोनोमीमा भन्दो रहेछ अर्ग्यानिक कम्पोजिसन अफ क्यापिटल, जहाँ चिप लेबरको कुरा आउँछ, जहाँनिर चाहिँ र मेटेरियल्सको कुरा आउँछ। अब चाइनामा त यतिका वर्षसम्म जापान भयो, अमेरिका भयो, अरू अरू बाहिरको इन्डस्ट्रीहरूले त्यहाँनिर म्यानुफ्याक्चरिङ आफ्नो बेस बनाएका थिए। र अहिले चाइनामा यो अर्ग्यानिक कम्पोजिसन अफ क्यापिटल चाहिँ सुइटेबल छैन क्यापिटलिजमको लागि भनेर चाहिँ चाइनाबाट यो कम्पनीहरू सिफ्ट भएको हो कि माइग्रेन्ट भएको हो कि तपाईँको ल्याङ्ग्वेजमा भन्नुपर्दा त्यस्तो लागिरहेछ सर, यो अलिकति क्लियर गरिदिनुहोस् न यसलाई। होइन, यो के हो भन्दाखेरि अब हेर्नुहोस् है, कुनै किसिमको फ्याक्ट्री बनाउँदाखेरि, इन्डस्ट्री बनाउँदाखेरि 4-5वटा कुरोहरू हेर्नुपर्छ। पहिला त पोलिटिकल एटमोस्फियर हेर्नु पर्यो होइन, राजनैतिक त्यहाँको वातावरण कस्तो। अब अहिले चाइनाको राजनैतिक वातावरण एकदमै बिग्रेर गयो। दोस्रो त्यहाँको लेबर कस्ट कति पर्छ भन्ने भियतनामले राम्रो दियो। जम्मै अहिले प्रायः जस्तो फ्याक्ट्रीहरू अब तपाईँले नोमुराहरूको स्टडीहरू हेर्नुभयो भने सबै भियतनामतिर जाँदैछ होइन। तर अब एउटा कुरो याद गर्नुपर्ने तपाईँ हामीले भन्दाखेरि चाइना एउटा यस्तो राष्ट्र हो जसले र मेटेरियल्स, कोरा माल जो हुन्छ नि, खनिज तेलदेखि लिएर के अरे तपाईँको बक्साइटदेखि लिएर, आइरन ओरदेखि लिएर, कोइलादेखि लिएर, तेलदेखि लिएर, ग्यासदेखि लिएर यो लिनु विश्वको कुनै पनि कुनामा जान्छन् यिनीहरू। र त्यहाँ गएर त्यहाँको राजनैतिक नेताहरूसँग मिलेर अफ्रिकादेखि गएर ब्राजिल गएर होइन, तपाईँको कहीँ पनि गएर यिनीहरूले गएर पाकिस्तान गएर लिएर आएर आफ्नो देशमा खनिज पदार्थ लिएर आएर त्यो र कोरा माललाई म्यानुफ्याक्चरिङ प्रोसेसमा हालेर बेच्नु चाहिँ जो 20 रुपियाँको कोरा माल ल्याएको छ भने फाइनल प्रोडक्ट्स बनाएर यिनीहरूले 300 रुपियाँमा बेच्छ। अनि बिचको जो नाफा छ त्यो चाहिँ उनीहरूले राख्छ। अब होल वर्ल्डले रियलाइज गर्यो कि चाइना चाहिँ एकदमै कोरा माल भनेपछि मर्दर रहेछ एउटा राष्ट्र। यो चाहिँ जे पनि गर्नु सक्दो रहेछ, घुस पनि खुवाउँदो रहेछ, पिट्दो पनि रहेछ, मान्छेलाई तनाउ पनि गरिदिँदो रहेछ भनेर। अनि त्यो सँगसँगै चाइनाले के गर्यो भन्दाखेरि जब ट्रेड गर्दाखेरि, ट्रेड त अब तपाईँ हाम्रो जस्तो जमिन जस्तो हुँदैन, ग्लोबल ट्रेड त जमिनबाट हुँदैन, फ्लाइटबाट हुँदैन, जम्मै सामुद्रिक बाटोबाट नै हुन्छ अघि। अनि यो सामुद्रिक बाटोहरूलाई पनि चाइनाले कसरी क्याप्चर गर्नुपर्ने भन्ने कुरोमा एकदमै यिनीहरूले अहिले 21st म्यारिटाइम
के अरे सी रुट भनेर सुरु गर्यो एमएसआर भनेर। यसमा चारैपट्टितिर हाम्रो प्रशान्त महासागरदेखि लिएर हिन्द महासागरदेखि अटलान्टिक चारैपट्टि गएर यिनीहरूले गर्दाखेरि सबै राष्ट्रहरू प्राय सबै राष्ट्रहरू चाइनासँग आज विचलित मात्रै नभएर अति नै कस्तो भने अति नै विरोध गर्ने स्थितिमा पुगेका छन्। तर यो जुन जियो पोलिटिक्सको सिद्धान्त छ यो त चाइनाले मात्रै अप्नाइरहेको छैन। जुन राष्ट्रहरूलाई क्याप्चर गरेर आफ्नो हस्तक्षेप गर्ने, व्यापारिक हस्तक्षेप गर्ने यो जियो पोलिटिक्सको जुन कुरा छ यो त केवल चाइनाले मात्रै गरेको छैन। यता हामीले वेस्टर्न कन्ट्रीमा हेऱ्यो भने अमेरिका त यसको अब मालिक या मास्टरै भन्दा पनि हुन्छ जियो पोलिटिक्सको। उसले कसरी चाहिँ एउटा तेलको खोजीको लागि विभिन्न राष्ट्रतिर आक्रमण गर्छ, भनौँ प्रोक्सी वार गर्ने काम पनि गर्छ। र चीनले त्यति साह्रो गरेको देखिएको छैन नि सर। चीनले श्रीलङ्कालाई क्याप्चर गरेछ अभियसली, र साउथ एसिया सी जुन समुद्री छ दक्षिण समुद्र सीलाई क्याप्चर गर्ने काम चाहिँ हामीले देखिरहेको छ सर। तर अमेरिकाले जस्तो धेरै ठुलो वार त चीनले गरे जस्तो लाग्दैन नि सर। योमा अलिकति क्लियरिफिकेसन दिनुहोस् न। त्यसमा के हो भन्दाखेरि हेर्नुहोस् है, जो अमेरिकाले विश्वलाई शोषण गर्ने एउटा पद्धति अपनायो होइन, त्यही पद्धति जो अङ्ग्रेजले भारतमा आएर गर्यो, फ्रेन्चले अफ्रिकामा गएर गयो, स्पेनिसहरू गएर ल्याटिन अमेरिकामा गएर गर्यो होइन, यही कुरो चाइनाले सिकेर आज चाइनाले पनि यही कुरो गर्दैछ। तर अब स्थिति 1950 को 60 को 1940 को दशकको स्थिति र अहिलेको स्थिति धेरै अन्तर भयो होइन। यति बेला देशवासीहरू सबै जागृत छन् कि हाम्रो कोइला किन लाँदैछन्, हाम्रो तेल खानीभित्र यिनीहरू कस्तो पस्दैछन् भनेर। अब तपाईँले चाइनालाई हेर्नुभयो भने उहाँ पर म्यानमार हाम्रो के अरे मणिपुरदेखि पल्लोपट्टि रखाइनबाट के अरे 1300 किलोमिटरको ग्यास पाइपलाइन र ओइल पाइपलाइन लगेर क्याकु हाम्रो रखाइन जहाँ म्यानमारमा छ त्यहाँबाट लगेर ओइलको कप बनाइदियो। तपाईँले हेर्नुभयो भने मलेसियामा त्यही गर्यो, अफ्रिकामा त्यही गर्यो होइन। त आजको स्थितिमा अहिले सबैलाई डर छ, हाम्रै भारतमा पनि गर्यो नि। अरे तपाईँ अब तपाईँले हाम्रै भारतमा पनि चाइनाले हामीलाई जति पनि कुरोहरू पठाउँछ सबै म्यानुफ्याक्चर्ड कुरोहरू पठाउँछ होइन। तपाईँको के अरे गाडीदेखि लिएर सेलफोनदेखि लिएर होइन, दबाईदेखि लिएर कुनै पनि कुरो। तर चाइनामा भारतको जो कुरो जान्छ हामी निर्यात गर्छौँ त्यसमा 3/4 चाहिँ कोरा माल थियो। हामीले प्रोटेस्ट गर्थ्यौँ यस्तो गर्नु दिनु हुँदैन चाइनालाई भनेर। आज आएर भारत सरकारले रियलाइज गर्यो यो त एउटा डरलाग्दो स्थितिमा हामी पसेछौँ भनेर होइन। आज तपाईँले हेर्नुहोस् भारतको कमसेकम 15% जति पनि वर्षभरिमा हामी वर्ल्डबाट इम्पोर्ट गर्छौँ, चाइनाले मात्रै पनि 15% इम्पोर्ट गर्छौँ। चाइनासँग हामी कति डिपेन्डेन्ट भयो, कति निर्भर भयो आज थाहा हुन्छ तपाईँलाई। लक्ष्मी पूजामा, हाम्रो गणेश पूजामा, सरस्वती पूजामा मूर्तिहरू समेत चाइनाबाट आउन थाल्यो, देख्नु भएन? पटेलको मूर्ति धरि चाइनाबाटै बनाएको सर, मोदी गभर्नमेन्टको टाइममा। तर अब तपाईँ चाइनामा गएर म एक दिन घाङजाउ भन्ने जग्गा छ त्यहाँनिर हाम्रो यो मूर्ति बनाउनेहरू, त्यहाँनिर गएर अलिकति स्टडी गर्नु पर्यो। म पनि चाइना धेरै बसेँ होइन, धेरै घुमेँ, गएर त्यहाँनिर मूर्ति बनाएर हाम्रो लक्ष्मी सरस्वतीको मूर्तिहरू त हाम्रो त देवी देवताको थानमा हुन्छ, त्यहाँ त भुइँभरि लडिरहेको। मैले चाइनिज वर्कर्सहरू म्यानेजरलाई सोधेँ यो के हो भनेर सोद्धा उनीहरूले के भन्यो भन्दाखेरि हामीलाई थाहा छैन, इन्डियामा यो कुरो मन पराउँछ हामी बनाउँदै पठाइदिन्छ भन्ने खालको स्थिति छ। थ्याङ्क यू सर। यो कुरालाई हामी अलिक बढाउँदै जुन खालको अहिले हामीले कुरा गऱ्यौँ, कुराको सिचुएसन आउँदाखेरि चाइनाले ज्यादा हैकमवाद देखाइरहेको छ। यदि चाइनाको यस्तै हैकमवाद हो भने एउटा युद्धको सिचुएसन आउन सक्छ भन्ने चाहिँ हाम्रो कुराकानीको आधार पनि त्यस्तै बनियो सर। र आजको जुन स्थिति छ, आजको जुन सिचुएसन, एकातिर कोरोनाको महामारी जसले गर्दाखेरि सम्पूर्ण विश्वको नै अर्थव्यवस्था तहस नहस भइरहेको स्थिति हो। र यो स्थितिमा भारतीय मेन स्ट्रिम मिडियाहरूले जुन प्रकारको वार प्रोपागन्डा सुनाइरहेको छ नि सर,
यसमा तपाईँको अलिकति प्रतिक्रिया दिनुहोस्। यो वार प्रोपागान्डालाई कसरी बुझ्नु हामीले, साधारण जनताले, एउटा लेमेनले कसरी बुझ्ने यो वार प्रोपागान्डालाई? हेर्नुहोस्, नेसनल मिडियाको आधाभन्दा बढी नेसनल मिडियामा हामीलाई विश्वासै लाग्दैन। अब तपाईँले नेसनल मिडियाको गति देख्नु भएको छ। हामी त एउटा हामी त पहिला जो पढ्थ्यौँ यो पनि पढ्थ्यौँ त्यो पनि, अब त हामी एकदम छानी पढ्छौँ, कारण यति डरलाग्दो प्रोपागान्डा भयो। अमेरिकाले चाइनाको एगेन्स्टमा जो प्रोपागान्डा गर्छ, चाइनाले जापानको एगेन्स्टमा त्यो प्रोपागान्डा, त्यति नै प्रोपागान्डा भयो। तर हेर्नुहोस्, यसमा दुईटा कुरो अति नै हाम्रो लागि महत्त्वपूर्ण छ। एउटा कुरो हो, चाइना भनेको एउटा यस्तो राष्ट्र हो होइन, जुन राष्ट्रले जो बोल्छ त्यो कहिले पनि गर्दैन, अनि जो गर्छ त्यो कहिले पनि बोल्दैन। भन्नुभयो त, अ कन्ट्री फुल अफ डिसेप्सन होइन, यो त थाहा छ। 1962 को जो हाम्रो युद्ध भयो भारत र चीनको युद्धमा पनि चाउमिन लाईले भारतमा आएर हाम्रो प्रधानमन्त्री पण्डित नेहरूसँग 10 ताल कुरा गरे, हामी भाइ हो, यो हो। तर जब इन्डियामा एट्याक गर्नु पर्यो र हाम्रो हजारौं स्क्वायर किलोमिटर जमिन खानु पर्यो, तब उनीहरू आँखा चिम गरेर त्यो काम गरेर फर्क्यो होइन। आज पनि स्थितिमा हाम्रो प्रधानमन्त्रीसँग वुहानमा भेटघाट भयो, चेन्नईमा मामल्लिपुरममा भेटघाट गर्यो, यो गर्यो त्यो गर्यो, तर यो कुरोहरू कहिले पनि अगाडि आएन। आज जो चाइनाले गर्दैछ होइन, एउटा कुरोमा यसमा हामी तपाईहरु एकदमै सतर्क रहनुपर्छ। दोस्रो कुरो हेर्नुहोस्, प्रोपागान्डामा हामी होरीमा लाग्नु भएन। चाइनाको आफ्नै स्ट्रेङ्थ छ, एउटा मिलिटरी पावर हो। हामी भारत हाम्रो आफ्नै स्ट्रेङ्थ छ, मिलिटरी पावर हो। हामीलाई पछि गएर अमेरिकाले सघाउला होइन, अस्ट्रेलियाले सघाउला, जापानले सघाउला, त्यो अर्कै कुरो हो। तर अब वारको स्थितिमा पुग्नु दिनु हुँदैन भन्ने चाहिँ हामी सबैको छ। कारण एकपल्ट युद्ध भएपछि युद्धको आफ्नै एउटा भीषण प्रभावहरू पर्छ। त्यो भीषण प्रभावहरू अति नै खतरनाक, अति नै डरलाग्दो हुन्छ। त्यही माथि अहिले हाम्रो कोरोना जस्तो एउटा पेन्डेमिकले यति डरलाग्दो स्थिति लिएर आएको खण्डमा, अर्को त्यस्तो स्थिति आएको खण्डमा देशमा निकै ठुलो आघात पर्छ कि जस्तो हामीलाई लाग्छ। थ्याङ्क यू सर। म पनि यो युद्धको पक्षमा छुइनँ, किनभने सिमानामा दुईतिर बन्दुक बोकेर उभिएकाहरू किसान र मजदुरको छोराहरू हुँदो रहेछन्। अनि युद्ध लड्दाखेरि, देशको युद्ध लड्दाखेरि किसान र मजदुरको छोराहरू चाहिँ शहीद हुनु पर्दछ सर। त्यसले गर्दा म पनि युद्धको पक्षमा छुइनँ। र सँगसँगै सर, यो हामीले क्यापिटलिजमको डेभलपमेन्टको हिस्ट्री हेर्दाखेरि चाहिँ जुन प्रकारले पुँजीवादको विकास भइरहेको इतिहास हामी पढ्दै जान्छौँ, त्यो पढ्दै जाँदाखेरि जुन प्रकारले दोस्रो युद्ध भयो, दोस्रो युद्धपछि त संसारै तहस नहस भएको थियो। एक प्रकारको त्यति बेला आर्थिक मन्दी, आर्थिक सङ्कटहरू देखा पर्यो। त्यति बेला पुँजीवादलाई लाग्यो कि यो युद्धले धेरै नोक्सान हुँदो रहेछ, व्यापार वाणिज्य विश्वभरिको तहस नहस हुँदो रहेछ भनेर चाहिँ जुन नेसन स्टेटको आधारमा युद्धहरू हुन्थ्यो नि सर पहिला, यो हामी जापानिज, हामी रसियन भन्ने खालको यो नेसन स्टेटको आधारमा हुने युद्धहरूलाई चाहिँ पुँजीवादले त्यति प्रोत्साहन नदिँदो रहेछ। त्यसले गर्दा नै अहिले विभिन्न प्रकारको न्यू लिबरल इकोनोमिक पोलिसी ल्यायो, नवा उदारवादी पोलिसी ल्याएर बिस्तारै विश्वमा बजार कब्जा गर्ने खालको स्थिति अहिले पनि त्यो स्थिति जारी नै छ। विभिन्न यो विश्वको क्यापिटलिस्टहरूको विभिन्न प्रकारको अर्गनाइजेसनहरू पनि रहेछ सर। मैले अलिअलि हेर्दाखेरि बुझ्दाखेरि जुन वर्ल्ड ट्रेड अर्गनाइजेसन भन्ने पनि रहेछ। र त्यस्तो हुँदाखेरि यदि क्यापिटलिस्टले चाहेन भने, क्यापिटलिजमले यदि पुँजीवादले युद्ध हुनु चाहँदैन भने त यो युद्धको त सिनियर बनिने कुरै आएन नि सर। यो केवल प्रोपागान्डा मात्रै त हो भन्ने लाग्यो मलाई चाहिँ। होइन, अहिले स्थिति के भयो भन्दाखेरि वर्ल्ड ट्रेड अर्गनाइजेसन बनाउने पनि अमेरिका, इन्टरनेसनल मोनिटरी फन्ड बनाउने पनि अमेरिका, वर्ल्ड ब्याङ्क बनाउने पनि अमेरिका होइन। आज जब यो जम्मै तीनैवटा यसलाई ब्रिटेनिज वुड्स इन्स्टिट्युसन्स भन्छौँ, यो तीनैवटा इन्स्टिट्युसन्सहरू चाहिँ कमजोर बनाउने पनि अमेरिका। हेर्नुहोस्, अमेरिका राज्य सत्तालाई हामी भन्ने कि यो क्यापिटलिस्टहरूको अर्गनाइजेसन भन्ने, योलाई वर्ल्ड ट्रेड अर्गनाइजेसनहरू? अमेरिका
अमेरिका जबसम्म स्टेट, जब तपाईँले नेसन स्टेटको कुरा गर्नुभयो, नेसन स्टेटकै अङ्गहरू हुन् जति पनि मल्टिनेसनल कर्पोरेसन्सहरू छन्। होल वर्ल्डमा घुमी घुमी उनीहरूले मचाइ खान्छन्। तपाईँ कोको कोला र पेप्सी कोलालाई हेर्नुहोस् न, एउटा अमेरिकाको कुन कुनामा गएर पेप्सी कोला बनाउँछ, हाम्रो दार्जिलिङको बिजनबारीको मान्छेले पेप्सी कोला पिन्छ। लु भन्नुहोस् कहाँसम्म पुग्यो, कतिसम्म पुग्यो? हाम्रो बिजनबारीको अमेरिकामा के पुग्यो भन्नुहोस्? केही पुगेन। र यो ग्लोबलाइजेसनको प्रोसेस नै एकतर्फी भयो होइन। यति बेला चीनसँग अमेरिकाको सबैभन्दा ठुलो आज तर्क वितर्क भएको पनि तिमीले मेरो जो बजार व्यवस्था थियो त्यो जम्मै खाइदियौ, अब चाहिँ खानु दिदिन भनेर अमेरिकाले भनेको त हो हैन त। तिमीले मेरो जो अमेरिकालाई बनाउने, मैले जति धन कमाए, पावरफुल शक्तिशाली भए, यो कमाउने मेरो बाटोहरू चाहिँ तिमीले आएर बन्द गरिदेऊ, अब तिमीलाई चाहिँ म यस्तो गर्नु दिदिन भनेको त हो अमेरिकाले। अन्तखेरि चीनले पनि अब देख्यो कि अरे अमेरिका त कमजोर भइहाल्यो, यति बेला चाहिँ उसलाई ठिक पार्नुपर्छ भनेर चीन पनि तम्सिरहेको छ। बुझ्नुभयो त? यही त हो। म अलिकति कन्फ्युजमा परिरहेको छु सर। यति बेला मैले लास्ट इयर सायद 2019 होला, मैले अक्सफर्मको एउटा रिपोर्ट पढेको थिएँ। अक्सफर्मको एनालाइसिस थियो, आधा भन्दा संसारको सम्पत्ति चाहिँ 26 जना क्यापिटलिस्टको हातमा छ संसारको। त्यो अक्सफर्मको रिपोर्ट थियो। त्यो रिपोर्ट हेर्दाखेरि त संसारमा त व्यापक रूपमा आर्थिक ध्रुवीकरण भइरहेको रहेछ, यो पोलराइजेसन, क्यापिटलको पोलराइजेसन भइरहेको रहेछ। त्यो आधा भन्दा संसारको आधा मान्छेको सम्पत्ति 26 जनाकोमा हुनु भनेको ठुलो सङ्कट आउनु नै हो नि त सर। अनि यो सङ्कट आउनुमा त किन एउटा राष्ट्रलाई दोष दिने? यसलाई त एउटा व्यवस्थालाई दोष दिनु पर्यो हामीले भन्ने चाहिँ लागेको। म अलिक कन्फ्युज भइरहेको छु सर। यो व्यवस्था नै राष्ट्रहरूले बनाएको हो नि त। व्यवस्था राष्ट्रदेखि बाहिर बनिँदैन, राष्ट्रभित्रै बनिएको व्यवस्थालाई नै यिनीहरूले कायम राख्नुको लागि, जीवित राख्नुको लागि र अझै सुगठित बनाउनुको लागि बाहिर राष्ट्रहरूमा प्रवेश गरेको मात्रै हो। तर तपाईँले अब हेर्नुहोस् है, अमेरिका, चीन, जापानमा मात्रै किन कुरा, हाम्रै भारतमा हेर्नुहोस्, आज पनि तपाईँले हाम्रो पिरामिड भन्छ यसरी होइन, एङ्गलमा हेर्नुहोस्, टुप्पोको 10% मानिसले कमसे कम 60% हाम्रो वेल्थहरू भन्छ। अनि लास्टमा जो फ्ल्याट छ होइन, 60% 70%ले देशको 10% वेल्थ पनि पाउँदैन, इन्कम पनि पाउँदैन। यो इनइक्वालिटी, जो विषमता छ, आर्थिक विषमता, सामाजिक विषमता, यो चारैपट्टि छ। अनि यो गर्नमा यसकै लागि नै सरकारले प्लान बनाउँछ, नयाँ व्यवस्था बनाउँछ, हामी नयाँ पोलिटिकल पार्टीलाई भोट दिन्छौँ, तर यो विषमता अझै गहिरिँदै जाँदैछ। हामीलाई दुःख लागेको कुरो नै यही हो। थ्याङ्क यू सर। यो जुन अहिले इन्डियामा चाइनिज सामानहरू ब्यान्ड गर्ने एउटा चलिरहेछ, विशेष सामान त होइन, मलाई लागेको यो एपहरू चाहिँ ब्यान्ड गरिरहेछ सर। तर चाइनाबाट पनि भारतमा त धेरै सामान आउने हो र भारतले पनि चाइनालाई धेरैवटा व्यापार गरिरहेछ चाइनामा गएर। यो स्थितिमा जुन सङ्कट छ अहिले त आर्थिक सङ्कट, मैले यो इजरायल राइटर्स सायद हरारीको एउटा लेख पढेको थिएँ सर, यो पेन्डेमिकको टाइममा, कोरोना। त्यो हरारीको लेखको सेकेन्ड सेसन, एउटा त सेक्युरिटीमाथि लेखेको थियो, सेकेन्डमा चाहिँ उहाँले लेख्नु भएको छ अबको नीति कस्तो गर्नुपर्ने हो। एउटा नेसनलिस्ट लाइनमा जानुपर्ने हो, राष्ट्रियतावादी भएर बस्ने कि या वैश्विक सम्बन्धलाई ठिक राखेर विश्वसनीय बनाएर चाहिँ आफ्नो विभिन्न देशको आर्थिक सुधार गर्ने भन्ने मैले एउटा हरारीको लाइन पढेको थिएँ। अब फेरि भारतले यो खालको सिचुएसनमा भारतले चीनको सामान प्रतिबन्ध गर्ने, बहिष्कार गर्ने, चीनले भारतलाई बहिष्कार गर्ने, यो मिलिरहेको छैन सर। यसले गर्दा त अझै आर्थिक सङ्कट आइपर्छ जस्तो लागिरहेछ सर। एकदमै ठिक भन्नुभयो। हेर्नुहोस् है, यो हुँदैन। तपाईँले आज भन्दाखेरि जब 1990 को दशकमा जब चीनले भारतसँग ट्रेड सुरु गर्यो, त्यति बेला ट्रेड कति थियो तपाईँलाई थाहा छ? तपाईँलाई 1 करोड 2 करोड 75 करोडसम्म थियो। आज गरेर
92 खरब भएको छ, बिलियन ज्यू ट्रेड, ज्यू 92 बिलियन ट्रेड, ज्यू 75 मिलियनदेखि बढेर 92 बिलियन भयो। त्यसको माने दुईटा देशमा यति डरलाग्दो व्यापार वाणिज्यको सम्बन्ध छ, त्यसलाई भत्काउनु, त्यसलाई आजको भोलि खत्तम गर्न सकिँदैन। आज तपाईँले हेर्नुहोस् न, आज भारतमा जति पनि दबाई बनिन्छ कारखानाहरू छ, दबाईको कारखाना औषधि मूलकको छ, यसमा 60% दबाईको कोरा माल जो आउँछ, दबाईमा जे कुरो हाल्छ त्यो चाइनाबाट आउँछ। बुझ्नुभयो त? आज चाहिँ चाइनालाई तपाईँले भनिदिनु भयो कि तेरो हामीले तिम्रो कोरा माल हामी लिँदैन, तिम्रो दबाईमा हाम्रो हाल्ने कुरोहरू तिमी लिँदैन भने भोलि यहाँ दबाईको दाम 4 गुणा बढेर 5 गुणा बढेर 10 गुणा बढेर जान्छ। त्यस्तो स्थितिमा तपाईँ हामी पुग्नु हुँदैन। एप्सहरू ठिक छ, एप्सहरू ठिक छ, कारण यसले आघात पुर्याउँदैन। यो एप्स छैन भने हाम्रो आफ्नो एप्स आइहाल्छ, होइन त? यो त इस हाम्रो माने डाइरेक्टली भन्नु भने यो सत्ताको खालि यो प्रोपोगान्डा जस्तो मात्रै हो। जनतालाई एउटा भुलभुलैयामा राख्ने, एउटा वार प्रोपोगान्डामा जनतालाई भुलाएर देशको मूल समस्याहरूदेखि मेन जुन प्रब्लम छ देशको, त्यसबाट ध्यान भट्काउने अब एउटा माने चलखेल टाइपको मात्रै देखियो नि त सर, यो त होइन र? के गर्नु, राष्ट्रै त्यसरी चल्दो रहेछ। अमेरिकामा ट्रम्पलाई देख्नु भएन? के अरे किरा मार्ने, अरे हात धुने कीटाणुनाशक दबाईहरू खानु भनेको देख्नु भएन तपाईँले? अमेरिकामा हर दिन, चाइनामा देख्नुभयो तपाईँले कस्तो प्रोपागान्डा। राष्ट्रै त्यसरी चल्नु थाल्यो। भारत मात्रै होइन, हाम्रै भारतमा पनि प्रोपागान्डा यति ज्यादा भएर गयो कि हामी आफै छक्कै पर्छौँ। अनि यो प्रोपागान्डा यति साह्रो तल्लो स्तरको प्रोपागान्डा भयो, हामी तपाईँलाई त्यसमा भन्नुपर्ने केही पनि पुरै आउँदैन, होइन? आज तपाईँले केही बोल्नु भयो भने तपाईँको विरोधमा 40 जना मान्छेले यति घिनलाग्दो कुरा गरेर तपाईँलाई तल झार्ने कोसिस गर्छ, मलाई ट्रोलिङ सुरु भइहाल्छ सर। अन्त त्योभन्दा बरु बोल्दै बोलेन, होइन? चारैपट्टि आज यो स्थिति खालि भारतमा होइन, अमेरिकामा होइन, चीनमा होइन। तपाईँले म कहिलेकाहीँ ब्राजिल र अफ्रिका पढिरहन्छु, होइन, यो जापानहरू पढिरहन्छु, त्यति बेला देख्छु त्यहाँ पनि त्यस्तै स्थिति छ। के गर्नुहुन्छ? थ्याङ्क यू सर, थ्याङ्क यू। अब सर म तपाईँबाट अलिक जान्न चाहन्छु, हामीसँग समय पनि थोरै छ, आज हामी 1 घन्टामा धेरै कुरा बात मार्नु छ तपाईँसित समय पाउँदाखेरि। र यो पोस्ट कोरोना पिरियडको अर्थव्यवस्थामाथि सर केही चर्चा गर्नु थियो आज तपाईँसँग। कस्तो हुनसक्छ सर अहिले यो जुन महामारी आइरहेछ, एकपट्टि यो वार प्रोपागान्डा छ, यसले अभियसली पनि यो अर्थव्यवस्थालाई त धक्का दिएको नै छ, चाहे एउटै एप बन्द गरोस् या चाहे 60वटा एप बन्द गरोस्, तर यो प्रोपागान्डाले गर्दाखेरि अर्थव्यवस्थामाथि असर पर्छ। यो एउटा छ, यो वार प्रोपागान्डा एउटा छ। अर्को, हामी कोरोनासित अझ पनि लडिरहेका छौँ, जसले गर्दाखेरि विगत 3-4 महिनादेखि देशको उत्पादन सिस्टम जुन छ त्यो एकदम ठप्प भइरहेछ, सञ्चालन भइरहेको छैन, 100% चल्नु सकिरहेको छैन। यस्तो अवस्थामा भारतको भोलिको अर्थव्यवस्था कस्तो होला सर? हेर्नुहोस्, अर्थव्यवस्था अहिले पनि अति नै शोचनीय स्थितिमा पुगिसकेको थियो। कोरोना हुनुको अगाडि पनि अर्थव्यवस्थाको स्थिति ठिक थिएन भारतमा। नाजुक थियो सर, एकदमै नाजुक थियो। तपाईँहरूले त्यति बेला डिबेट हेर्नुभयो भने हामी सबै चिन्तित थियौँ। अहिले अझै चिन्तित भयौँ, किनकि कोरोना भन्ने कुरो यस्तो प्रकारले आयो कि यसमा कहिले खत्तम हुन्छ यो बिमार भन्ने, कसरी समाधान हुनुपर्छ भन्ने, र कहिले कहाँनिर कुन चाहिँ मानिस चपेटमा यसको पर्छ, प्रभाव हुन्छ भन्ने, प्रभावित हुन्छ भन्ने कुरोहरूमा हामीले केही कसैले पनि अड्कलसम्म गर्नु सकेको छैन, होइन? अब यसले अमेरिकामा हेर्नुहोस्, आज अब अमेरिका, इटली, इङ्ल्यान्डहरू जसले चाहिँ भन्थे हाम्रो स्वास्थ्य व्यवस्था यति मजबुत छ विश्वमा, हाम्रो स्वास्थ्य व्यवस्था फलो गर्नुपर्छ मान्छेले भनेर उनीहरूले घमण्ड गर्थे, उनीहरूले सबलाई सिकाउँथे, पाठ पढाउँथे। आज उनीहरूको गति हेर्नुहोस्, होइन? लाचार अवस्थामा त्यो आज त्यो हेरी त हामी धेरै नै। तर हेर्नुहोस्, स्थिति अझै बिग्रिन्छ, कारण धेरै मानिसहरू सफर गरेका छन्। तपाईँले अब
हाम्रो भारतको अर्थव्यवस्था अमेरिका, जापान, चीनसँग जोडिएको हुनाले त्यहाँनिर केही भएको खण्डमा हाम्रोमा पनि प्रभाव पर्ने नै भयो। ज्यू यो बाहेक ज्यू हाम्रै स्थितिमा पनि आज हेर्नुहोस्, गाउँ बस्तीमा कामदाम छैन, यो भयो ज्यू त्यो भयो। त अब हामी यसमा हामीले अति नै चिन्तित भएर काम गर्नुपर्छ। कसैले पनि काम आफ्नो भएको तलबै घटाइदियो भने पनि काम नछोड्नु भन्छु। काम छोड्नु हुँदैन, कारण एकपल्ट कामदाम छोडेपछि फेरि पाउँदैन भनेर हामीले भन्नु थालेको छौँ। अब कस्तो अहिले अब आइएमएफले, वर्ल्ड ब्याङ्कले के भन्दैछ भन्दाखेरि हाम्रो अर्थव्यवस्था भी सेपको हुन्छ कि यु सेपमा जान्छ कि एल सेपमा, भनेको भी सेप भनेपछि आज यति घटेर गयो, अर्को वर्ष त्यति नै छिटो बढेर जाने हो कि, वा यु सेप अलिकति टाइम लाग्छ कि 3 वर्ष 4 वर्ष, वा एल सेप कहिले पनि अर्थव्यवस्था ठिक हुँदैन कि भन्ने कुरोमा पनि ठुलो एउटा वाद विवाद पनि चल्दैछ, चर्चा परिचर्चा नै इन्डियामा, होइन। तर अब दुःख लाग्दो कुरो के छ भन्दाखेरि आर्थिक स्थिति देशको ठिक छैन। ज्यू ज्यू सर, यो यस्तो अवस्थामा आर्थिक अवस्था सुधार गर्नुको निम्ति केही पोलिसी बनाउनु पर्यो, इकोनोमी पोलिसीहरू त बनाउनु पर्यो, होइन। जुन मैले एउटा रिपोर्ट पढेको थिएँ, फेसियल अप्सन एन्ड रेस्पोन्ड टु कोभिड-19 भन्ने एउटा जुन रिपोर्ट सरले पनि सायद पढ्नु होला, त्यो रिपोर्टमा एउटा अप्सनल इकोनोमीको एउटा सानो एउटा प्रयास देखाइएको छ, तर सरकारले यसलाई एक्सेप्ट गरेनन्। किनभने यसमा लेखिएको थियो जो सुपर रिचर छ, जो एकदमै धनी व्यक्तिहरू छन् देशका, उनीहरूमाथि 60% कर हालेर भए पनि देशको अर्थव्यवस्थालाई हामी सुधार्न सक्छौँ भन्ने चाहिँ यो लेखको बयान थियो। सरलाई के लाग्छ, यो खालको वैकल्पिक इकोनोमिक लाइन, इकोनोमिक पोलिसी बनाउनु पर्थ्यो कि पर्थेन, देशले पर्छ कि पर्दैन सर? हुनु सक्दैन। हाम्रो जस्तो हेर्नुहोस्, चीन जस्तो एउटा एकतन्त्री राष्ट्रमा त्यस्तो कुरो हुन सक्छ, होइन। तर अब भारत जस्तो प्रजातान्त्रिक राष्ट्रमा यस्तो कुरोहरू पटक्कै हुनु सक्दैन। यहाँनिर विरोध हुन्छ, यहाँनिर झगडा हुन्छ, यहाँनिर बन्द हुन्छ, प्रोटेस्ट हुन्छ। यहाँनिर यो देशमा हामीले प्रजातान्त्रिक ढाँचामा नै सबै कुरो गर्नुपर्छ। कसैलाई ज्यादा ट्याक्स लगाएर उनीहरूकोबाट पैसा लिएर यो गर्छु त्यो गर्नु हुँदैन। तर अब यति बेला सरकारले सर्ट टर्म र लङ टर्म, छोटो अवधि र लामो अवधिको लागि नीति बनाउनु पर्यो। हामीले सिक्किममा जस्तै अहिले इकोनोमिक रिबिल्डिङ कमिटी भनेर जम्मै कुरोहरू सबै मानिसहरूसँग कन्सल्ट गरेर, कमान बस्तीदेखि लिएर गाउँ बस्तीदेखि पढे लेखेको सबैसँग कन्सल्ट गरेर रिपोर्ट तयार पार्दैछौँ। अब दार्जिलिङमा पनि यस्तो किसिमको रिपोर्टहरू तयार हुनुपर्छ। रिपोर्ट तयार भएको खण्डमा मात्रै पोलिसी राम्रो बनाउन सक्छ। कहाँ के रहेछ भने, जस्तै आज तपाईँले हेर्नुभयो 4 महिना भयो स्कुलहरू बन्द भएको, कलेजहरू बन्द भएको, युनिभर्सिटी बन्द भएको, होइन। आज मेरै आफ्नो युनिभर्सिटी जवाहरलाल नेहरू युनिभर्सिटी, इन्डियाको नम्बर 1 युनिभर्सिटीमा पनि मैले मेरो नानीहरूलाई पढाउँछु भने कसरी पढाउने? इन्टरनेट छैन उसकोमा मोबाइल फोन छैन, उसकोमा फेसिलिटी छैन। म एज अ टिचर पनि इन्टरनेटमा कसरी पढाउनु पर्ने भन्ने कुरोमा ट्रेनिङ छैन मेरोमा। मैले कारण इन्टरनेटमा कहिले पनि पढाएको छैन। यति विघ्न बाधाहरू आइपुग्यो, होइन। अब यस्तो कहिले नसोचेको कुराहरू आइपुग्यो। पूर्वाध रेभेन्यू लस हेर्नुहोस्, त्यस्तै भयो। र यही कारण सरकारले एकदमै छिटोभन्दा छिटो विस्तृत रूपमा सर्ट टर्म र लङ टर्म प्रोजेक्टहरू बनाउनु पर्छ। सर, तपाईँले भन्नुभयो जुन सुपर रिचरमाथि जुन ट्याक्स, हाई ट्याक्स इम्पोजमेन्टको कुरालाई तपाईँले पोसिबल छैन भन्नुभयो। तर रिसेन्टली हेऱ्यो भने सरकारले एउटा लेबर पोलिसीमा चाहिँ चेन्ज गरेछ सर। जुन 8 घन्टा काम गर्दै थिए, त्यो 8 घन्टा काम गर्नेलाई 12 घन्टा पुर्याइदिए। त्यसको मतलब सरकारले लेबरबाट चाहिँ फाइदा लिनु सक्ने, तर सुपर रिचरमाथि चाहिँ ट्याक्स इम्पोज गर्नु नसक्ने। किन यो अलिकति तपाईँको प्रतिक्रिया चाहन्छु नि। अति नै दुःख लाग्दो कुरो, होइन। अहिले यो कोरोना भाइरसले, यो पेन्डेमिकले सबैभन्दा आघात पुगेका मानिसहरू हुन् हाम्रा श्रमिक वर्ग। अनि श्रमिक वर्गलाई यस किसिमको एउटा कठिन स्थितिमा उभाउनु पर्ने
सरकारको यो एकदमै गलत नियम हो। तर यो ज्यू तपाईँले हेर्नुभयो भने वाइड स्प्रेड यसको निन्दा गरियो, सबैले प्रोटेस्ट गरियो, हुनै नसक्ने हो, गर्नै हुँदैन, यो अमानवीय भनेर गरियो। तर अब यो यस्तो प्रकारले सोच्नु नै एउटा सरकारले सोचेको हो वा व्यक्तिले सोचेको हो, यो अति नै यो के हो भन्दाखेरि निन्दनीय सोच हो यो जस्तो लाग्छ है। हजुर, सो यो वर्कर रिलेटेड कुरा आइहाल्यो। 2-3वटा मलाई साथीहरूले यो व्हाट्सएपमा पठाएको प्रश्नहरू थियो, म तपाईँ समक्ष राख्न चाहन्छु। जुन योपालि हामीले भारतमा देख्यौँ, भारतमा एक प्रकारको नयाँ सङ्कट भनौँ सर, हामीले बेरोजगार सङ्कट हामीले देखिरहेकै हो भारतमा। भारतको बेला बेला आर्थिक सङ्कट हामीले देखिरहेको हो, भारतको मात्रै होइन विश्वको महामन्दीहरू पनि हामीले देखिरहेको हो। तर यसपालि नयाँ टाइपको एउटा माने सङ्कट आयो। मैले माइकल डी यसको एउटा किताब पढेको थिएँ, क्यान वर्कर्स चेन्ज द वर्ल्ड भन्ने किताब। त्यसमा त उहाँले धेरै यो अर्गनाइज सेक्टरको वर्कर्सहरूलाई लिएर धेरै विश्लेषण दिएका थिए। तर यसचोटि भारतमा प्रत्यक्ष रूपमा देखियो माइग्रेन्ट वर्करको एकदम ठुलो इस्यु छ। जुन प्रकारले लाखौँ लाख माइग्रेन्ट वर्करहरू घर छोडेर माने कम्पनी छोडेर घर फर्किरहेका थिए, आइरहेका थिए। अब यो पोस्ट कोरोना पिरियड, यो कोरोना महामारीको पछिको समयमा पुँजीवादले यो माइग्रेन्ट वर्करको इस्युलाई कसरी डिल गर्न सक्छ सर? कसरी डिल गर्नुपर्ने, तपाईँको सुझाव के हुनसक्छ योमा? हेर्नुहोस् है, यो एउटा मलाई कस्तो लाग्छ भन्दाखेरि अति नै नहुनु पर्ने कुरो भयो माइग्रेन्ट वर्कर्सहरूको लागि। यसमा सरकारको असफलता, सरकारसँग काम गर्ने नोकरशाहीको असफलता एकदमै नाङ्गो प्रकारले अगाडि आयो। अनि सरकारको जो किसिमको निन्दा भयो यो कुरोमा, यो खालि भारतमा नभएर पुरा विश्वमा नै निन्दा गरियो होइन। त्यसको माने हामीले कहाँ ठिकसँगले प्लानिङ गरेनौँ। अनि अब जब जम्मै माइग्रेन्ट्सहरू घर फर्के ती दुःखदायी स्थितिमा, अब उनीहरू फ्याक्ट्रीमा फर्किनुको लागि के गर्नुपर्ने भन्ने कुरोहरूमा यसको एउटा नेगेटिभ कुरो त छँदैछ, तर यसको पोजिटिभ कुरो पनि छ। कुनै फ्याक्ट्री चल्नै सकेको छैन, बुझ्नुभयो त? जम्मै वर्कर्सहरू गएपछि पुँजीपतिले, फ्याक्ट्रीको मालिकले अब पैसा कसरी कमाउने, पैसा कमाउने उनीहरूकै मार्फत थियो। अब मैले सुनेको बेङ्गलोरमा के अरे तल तमिलनाडुमा उनीहरूले जति पनि वर्कर्सहरू छोडेर गए, बिहारमा युपीमा फ्लाइट पठाइदिँदैछन् अरे, ट्रेन पठाइदिँदैछन् अरे, लु तिमीहरू आऊ फर्क, हामी तिमीलाई अस्ति जति तिमीले पाउँदै थियौ महिनामा हप्तामा त्योभन्दा डबल दिन्छौ भनेर, यो पनि राम्रो कुरो। तर यति बेला हाम्रो ट्रेड युनियनका साथीहरू, ट्रेड युनियनका जति पनि संस्थाहरू छन्, जति पनि फार्मर्सका वर्कर्सका जति पनि अर्गनाइजेसनहरू छन्, अति नै के अरे सुगठित भएर सङ्गठित भएर काम गरेको खण्डमा देशमा यो कोरोनाले एउटा श्रमिक वर्गमाथिको जो एउटा धारणा थियो, श्रमिक वर्गमाथिको जो सोच थियो, यसमा ठुलो परिवर्तन पनि ल्याउँछ कि जस्तो मलाई लाग्छ। एउटा क्वेसन जोड्न चाहन्छु। यो जुन हामीले यो अहिले प्रोडक्सनको कुरा गरिरहेका छौँ है, मजदुरहरू कारखानासम्म नपुगेको कुराहरू पुग्नु सक्छ सक्दैन त्यो हामीलाई निश्चित रूपले भन्नु पनि सकिरहेका छैनौँ, यति बेला हामीले अनुमान गर्नु पनि सकिरहेका छैनौँ। र यो म कोरोना काल पछिको एउटा सिचुएसनमाथि नै जोड्न चाहन्छु, किनभने जुनै पनि समाजको विकास भनेको त यो उत्पादन सम्बन्धसित रहँदो रहेछ नि त सर, जुन चाहिँ प्रोडक्सन रिलेसन भन्ने कुरा रहेछ। र यो कोरोना महामारी पछि यो प्रोडक्सन रिलेसन कस्तो भएर जाने सर? हामीले त यो कुरा गरिहाल्यौँ, अहिले मजदुरहरू फर्किन्छ फर्किँदैन त्योमा निश्चित छैन भन्ने कुराहरू। यो उत्पादन रिलेसन कस्तो हुनुपर्ने, तपाईँको अनुभव अनुसार बताइदिनुहोस् न। हेर्नुहोस् है, उत्पादनको जब हेर्नुहोस्, एउटा मालिकले एउटा अर्को श्रमिकलाई यातना दिन्छ, शोषण गर्छ, कारण श्रमिकको कुनै किसिमको अरू आर्थिक आय आउने बाटो हुँदैन। श्रमिक होइन, श्रमिकमा म के अरे अरू केही मेरोमा उपाय नै छैन भनेपछि मालिक वर्गले त्यसो गर्छ। यसमा दुईटा कुरा आउँछ कि श्रमिकले म पनि गर्नु सक्ने भयो, अब मेरो पनि चोइस छ भन्ने कुरो। यो कोरोनाले श्रमिकलाई चोइस पनि दियो, म त त्यो भन्छु।
अब श्रमिकहरूले एकत्रित भएर गर्नुपर्छ। हामी यस्तो स्थितिमा कामै गर्दैनौँ। अरे म यहाँनिर दिल्लीमा गएर सिङ्गडा दोकानको मालिकलाई सोध्छु, तिम्रोमा त 6 जना मान्छे थियो हिजोसम्म, अहिले त 2 छ। सर 4 आएगा नहीं आएगा कुछ नहीं, लेकिन अब दुकान तो चलाना पड़ेगा, सब इन्कम खत्म हो गया भनेर। मालिकलाई सबभन्दा ठुलो कुरो इन्कम खत्म हुनुमै सबैभन्दा सिरियस कुरो हो। यति बेला चाहिँ सरकारले एउटा नयाँ नीति बनाएर, हाम्रो श्रमिकको नीति यस्तो हुन्छ, ट्रेड युनियनले प्रेसर गरेर सबै गरेको खण्डमा मलाई लाग्छ यो प्रोडक्सन जो रिलेसन्स छ तपाईँले भन्नुभएको, जो उत्पादनको जो जति पनि सम्बन्धित कुरोहरू छ त्यसमा पनि एउटा बेसिक कुरो प्राथमिक त्यहाँनिर एउटा हलचल मचिने छ र नयाँ कुरा आउने छ जस्तो लाग्छ मलाई। त सर हामीले गभर्मेन्ट पोलिसीको स्टडी गऱ्यौँ भने जुन मोदी गभर्मेन्ट आएपछि यता धेरैवटा वर्कर्स पोलिसीहरू चेन्ज भएको हामीले देख्यौँ। जुन लेबर ल छ, लेबर ललाई घटाएर तपाईँको 4टा कोडमा 4टा डिफ्रेन्ट कोडमा हाल्ने जुन लेबर ल व्यापक लेबर ल थियो त्यो चेन्जहरू भइरहेछ। अनि हामीले यो थरोली स्टडी गर्दा देख्दो रहेछ प्रेजेन्ट गभर्मेन्ट चाहिँ प्रो पिपल नभएर, प्रो वर्कर नभएर प्रो क्यापिटलिस्ट देखिरहेछ सर। र यस्तो गभर्मेन्टको नेचर यस्तो छ भने हामीले के पोजिटिभ कुरा एक्सपेक्टेसन राख्न सक्छौँ गभर्मेन्टबाट? हेर्नुहोस् है, यो कुरो अति नै गम्भीर कुरो हो तपाईँले उठाउनु भएको। हामी अति नै चिन्तित पनि छौँ होइन। अनि एउटा कुरो तपाईँ हामीले मान्नै पर्ने कुरो चाहिँ के हो भन्दाखेरि हाम्रो प्रजातन्त्रमा कुनै सरकार पनि यदि साधारण मानिसको विरुद्धमा काम गरेको खण्डमा कुनै जति नै शक्तिशाली सरकार पनि तहस नहस भएर गएको देख्नु भएको छ तपाईँ हामीले 70-75 वर्ष। यदि सरकारले आफ्नो काम गर्ने तरिका, सरकारले श्रमिक वर्गको भलाइको कुरोहरू, फार्मर्सहरूको, कृषक वर्गको भलाइको कुरोहरूलाई नजरअन्दाज गर्छ भने सरकारलाई सत्ता छोड्नुपर्छ। त्यो त तपाईँले देख्नै भएको छ, हाम्रो इतिहासमै छ। सरकारलाई पनि कस्ट छ। हेर्नुहोस्, तपाईँले यो मात्रै नसोच्नुहोस् कि खालि हाम्रो श्रमिक दाजुभाइहरू सताइयो भनेर। सरकारको पनि, सरकार जानु नै भनेको सबभन्दा ठुलो कस्टै पोलिटिकल पार्टीलाई त्यही हो। थ्याङ्क यू सर। हामी समयको अन्ततिर आइसकेको छौँ। म सर रिजनल विषयमा पनि केही आज बातचित गर्नु मन लागिरहेछ। सर दार्जिलिङबाट बिलङ गर्नुहुन्छ होइन, र यहाँको पनि चिया बगानको अवस्थाहरू नाजुक छ। यो कोरोना कालभन्दा अघिदेखिको अवस्था हो सर। 150 वर्ष पुरानो हाम्रो चिया बगानको इतिहास छ। हामीले चिया बगानमा केही रिसर्च गर्ने कामहरू पनि गऱ्यौँ र सिचुएसन जति हामीले देख्छौँ बाहिरबाट त्योभन्दा पनि धेरै भीषण अवस्थामा छ दार्जिलिङ पहाडको चिया बगानको स्थिति। यहाँका वर्कर्सहरू 100% आर्थिक शोषणमा परिरहेका छन्। र यस्तो अवस्थामा यहाँको इकोनोमीलाई अपग्रेड गर्नुको लागि तपाईँकोबाट सुझाव कस्तो हुन्छ? हेर्नुहोस्, आज सबैभन्दा चिया कमानको सबैभन्दा दुःख लाग्दो कुरो के छ भन्दाखेरि चिया कमानको जो मालिक वर्ग छ नि, मालिक वर्गहरू चिया कमानको कम्पनी नभएर व्यक्तिहरू भए होइन। अनि व्यक्तिहरूमा पनि चिया कमानको मालिकहरूमा कतिजना त हिजोसम्म फलाम बेच्ने, सिमेन्ट बेच्ने, लुगा बेच्नेहरू भए। बुझ्नुभयो त? अब कमान कसरी चलाउनु पर्ने, चिया कसरी विश्वको अर्थव्यवस्थामा पुर्याउनु पर्ने, चीनले कसरी कम्पिट गर्दैछ, श्रीलङ्काले कसरी गर्दैछ, केन्याले कसरी केहीसँग मतलब छैन। न त्यसको ज्ञानसँग मतलब छ, न त्यसको बुद्धिसँग मतलब छ, न केहीसँग पनि छैन। अनि त्यस्तो स्थितिमा सबैभन्दा नराम्रो कुरो दार्जिलिङमा के भयो भन्दाखेरि त्यहाँको राजनैतिक वातावरण छ त्यो अति नै बिग्रेर गयो। अनि राजनैतिक वातावरण बिग्रेको फाइदा जम्मै चिया कमानका मालिकहरूले एकदम प्रचुर मात्रामा उठाए होइन। अनि यही बीच के भयो भन्दाखेरि अन्तर्राष्ट्रिय बजारसँग दार्जिलिङको चिया कमानको जो एउटा घनिष्ठ सम्बन्ध थियो त्यो तोडिँदै गयो। अनि त्यो तोडिँदै गएपछि दार्जिलिङमाथि जति पनि मानिसहरूले काम गर्थे चिया कमानमाथि
अलिकति केही भएको खण्डमा त्यो सबै जति पनि विश्वलाई थाहा हुन्थ्यो सबै कुरोहरू लोकल हुँदै गयो। विश्वदेखि राष्ट्रिय पनि हुँदैन। दार्जिलिङको चिया कमान आज राष्ट्रिय स्तरमा पनि डिस्कस हुँदैन। 70-80 वर्ष अगाडि दार्जिलिङको चिया खालि अन्तर्राष्ट्रिय स्तरमा डिस्कस हुन्थ्यो। आज राष्ट्रिय स्तरमा पनि हुँदैन, राज्य स्तरमा पनि हुँदैन। दार्जिलिङको चिया खालि स्थानीय स्थितिमा लोकल स्तरमा। यसको यो कुरोलाई तपाईँ हामीले सुल्झाउनु पर्छ। ठुलो एउटा दार्जिलिङको लागि चिया कमानको लागि मात्रै ठुलो प्याकेज लिएर जानुपर्छ। वर्ल्ड ब्याङ्कले दिन्छ, जापानले दिन्छ, एसियन डेभलपमेन्ट ब्याङ्कले दिन्छ। एउटा नयाँ किसिमको पद्धति ल्याएर दार्जिलिङमा काम गर्नुपर्नेछ। त्यसमा प्लान्टेसन तर ती प्याकेजहरू वर्कर्ससम्म त पुग्ने होइन सर। फर्स्ट त सरकारको हातमा आउला, त्यहाँबाट फेरि क्यापिटलिस्ट मालिकहरूको हातमा जाला। यस्तो स्थितिमा पनि सुधारको बाटो चाहिँ धेरै कमै देखिरहेछ सर दार्जिलिङको चिया बगान। म तपाईसँग यसमा सहमत छुइनँ। कारण हेर्नुहोस्, सरकारको क्षमता पनि सीमित हुन्छ। तपाईँले सोच्नुहुन्छ कि मैले सोध्छु कि सरकार एकदमै क्षमतावान छ, सरकारले सब जान्दछ भनेर सरकारभित्रै बसेर हेर्नुभयो भने सरकारको खोक्लोपन पनि देख्नुहुन्छ तपाईँ। हामीले बुझ्नुभयो नि त सरकारभित्र के रहेछ भनेर देखिरहेछ सर। त्यो सरकारमा बसेको मान्छे सरकारको खोक्रोपन पनि देख्छ। सरकारमा पनि त त्यस्तै मान्छेहरू छन्। त्यही कारण दार्जिलिङको यदि राजनैतिक स्थिति हामीले सुधार्नु सक्यौँ भने त्यहाँनिर राजनीतिक नेताहरूसँग मिलेर कसरी हुन्छ एउटा सुधार्नु सकेर यस्तो प्याकेज लोकल स्पेसिफिक कुरोमा सिधा दार्जिलिङमै पुग्ने गरी, जस्तै आज पञ्चायतको प्रोजेक्टहरू पञ्चायतमै पुग्छ सिधै गरेको खण्डमा तपाईँ हामी अलिकति बुझ्ने साथीहरू सबै मिलेर ल्याउन सकिन्छ। यो कुरो मैले कोसिस गरेको हो। तर अब एकजना नेताले नमान्दाखेरि आज दार्जिलिङको स्थिति यस्तो भयो। अब त्यो इतिहास भएर गयो, त्यसमा नकोट्याउ त्यो कुरामा। तर दार्जिलिङको चियालाई फेरि पुनर्गठन गरेर ल्याउन सकिन्छ। अनि जबसम्म दार्जिलिङको चिया विश्व बजारमा फेरि राम्रो ढङ्गमा पुग्दैन तबसम्म दार्जिलिङको चिया अलिक दिनमा चिया कमानको स्तरमा मात्रै डिस्कस हुन थाल्छ जस्तो हामीलाई लाग्छ। तर सर हामीले अलिकति डाटा हेऱ्यौँ भने जुन टी बोर्डले इयरली पब्लिस गर्छ डाटा, एउटा प्रोडक्सनको डाटा पब्लिस गर्दाखेरि चाहिँ मार्केटमा पनि डिमान्ड बढिरहेछ टीको त्यतिकै। किनभने टीको अल्टरनेटिभ केही पनि छैन। चिया नखाने मान्छेले म जुस खान्छु भन्ने होइन। हामी बिहान 7 बजी 6 बजी उठेपछि चिया खानु मन लाग्छ सबलाई। त्यसले गर्दा इन्डियाको मार्केटमा मात्रै सर जुन राष्ट्रिय बजार छ भारतको बजारमा पनि चियाको डिमान्ड बढिरहेछ र दार्जिलिङको प्रोडक्सन पनि इयरली प्रत्येक वर्ष नै बढिरहेको स्थितिमा हो। यस्तो होइन कि दार्जिलिङको इन्डस्ट्री पुरै क्राइसिसमा छ भन्ने होइन। यता बजारमा डिमान्ड पनि बढिरहेछ र सप्लाई पनि बढिरहेछ। डिमान्ड र सप्लाई दुइटै बढिरहेको अवस्थामा कुनै पनि कम्पनी डुब्ने कुरा या क्राइसिसमा जाने कुरा त आउँदैन सर। यहाँ त अलिकति यो नीति नै चाहिँ कमजोर जस्तो लागिरहेछ सर। किनभने 176 रुपियाँमा अझै पनि वर्कर्सहरूले काम गरिरहनु परिरहेछ। मैले रेगे कमिटीको रिपोर्ट होइन सबै रिपोर्टहरू पढेर 1986 सालमा 87 वटा कमान पैदल गएर हामीले टी प्लान्टेसन वर्कर्स भनेर किताब पनि निकालेको 1987 सालमा, आजभन्दा धेरै वर्ष अगाडि। हेर्नुहोस्, यसमा दार्जिलिङको चिया कमानलाई फेरि पनि बनाउनु हो भने म त नम्बर 1 कुरो भन्छु, सबभन्दा ठुलो कुरो त्यहाँको राजनैतिक स्थितिलाई ठिक बनाउनु पर्यो। बुझ्नुभयो त? राजनैतिक नेताहरू टुक्रे कुरा गरेर, राजनैतिक नेताहरू टुक्रे सोच राखेर कहिले पनि हुँदैन। ठुलो सोच्ने गर्नु पर्यो होइन त? दोस्रो कुरो, चियाको हरेक पक्षमा त्यहाँनिर चिया कमानको चिया बोर्डको उमेरदेखि लिएर चिया कमानको श्रमिकले पाउनु पर्ने वेजेसदेखि लिएर बोनसदेखि लिएर मालिक वर्गले इन्कमबाट कति सेयर हुनुपर्छ, वर्कर्सलाई दिनुपर्छ भन्ने कुरोमा कसैलाई हिसाब किताब छैन। आज एकजना चिया कमानको कम्पनीले कति कमाउँछ भनेर तपाईँ कसैलाई पनि सोध्नुहोस्, कसैलाई पनि थाहा छैन।
जब कम्पनीलाई तपाईँले कमाएको थाहा छैन भने त्यो कम्पनीले त जति सक्दो लुट्छ नि। हाम्रोमा किन रुल हुँदैन? एउटा मालिकले चिया कमान किन्योपछि त्यो मालिकलाई भन्नुपर्छ, रुलै बनाइदिनुपर्छ। त्यहाँ हाम्रो राजनैतिक नेताहरूले तिमीले 20 सालसम्म यो चिया कमान बेच्नु सक्दैनौ, 25 सालसम्म तिमीले बेच्नु सक्दैनौ। अहिले त 3 साल चलायो, 4 सालमा बेच्यो। अन्त दुहुना गाई हो, दुहुना गाईलाई घाँस पनि हाल्दैन, दुहुना गाईलाई भिटामिन पनि दिँदैन, रहेको जति छ त्यसलाई निचारेर जति निचारेर सक्छ निचार्यो, जति दिन्छ दियो, नत्र भने अर्कोलाई बेचिदियो। त्यही त स्थिति भयो, कारण रुलै यस्तो स्थिति कहिल्यै थिएन। बुझ्नुभयो त? आज कुन चाहिँ म त भन्छु तपाईँ हामीले बोनस किन थाप्नु? अरे बोनस किन थाप्नु? वर्षभरि तपाईँ हामीले बोनसको लागि दसैँ तिहारमा आएर किन चिच्चाउनु? किन भोक हडतालमा बस्नु? मालिकले आफ्नो कम्पनीको वर्षको सेयर चाहिँ, आफ्नो कम्पनीको सेयर टाटाले दिएको, रिलायन्सले दिएको सेयर चाहिँ जम्मै वर्कर्सलाई दिएको खण्डमा 50% चाहिँ वर्कर्स दिएको भन्दा मालिक पनि बाँधिन्छ, वर्कर्स पनि बाँधिन्छ, बोनसको कुरा पनि आउँदैन। सेयर भनेको नाफा हुने साथ वर्कर्सको ब्याङ्कमा सिधै पैसा पुग्छ। यस्तो स्थिति किन ल्याउनु सक्दैन? बुझ्नुभयो त? कारण यो बारेमा हामी तपाईँले त्यो के अरे बजारमा गएर छलफल गरेर हुँदैन, राम्रो कमिटी बनाएर कुरा गर्नुपर्छ भन्ने कुरा। हामी कति इजी टेक गर्दो रहेछौँ तपाईँलाई म भन्छु। जब जिटिए बन्यो पछि त्यहाँनिर मधेसतिरको माने म दुःख लागेको कुरा है तपाईँलाई भनेको, जिटिए बन्योपछि मधेसको कुन चाहिँ गाउँहरू हाम्रो जिटिएमा पर्नुपर्छ भन्ने कुरोमा एउटा कमिटी बनाए होइन, सेन कमिटी हो। अन्त तपाईँले आज हेर्नुहोस् त्यो कमिटीमा बस्ने साथीहरू त अलिकति सेन्सस जानेको, सेन्सस पढेको, इतिहास पढेको न। त्यहाँनिर त साथीहरू त कहिले सेन्ससको कभर पनि नदेखेको मानिसहरू त्यहाँनिर पसे कमिटीमा। अन्त सेन साहबले हाम्रो कमिटीको मान्छेहरूलाई त यतै बङ्गाइदियो, उतै बङ्गाए, यतै पछाडिदियो, उतै पछाडिदियो। जम्मै कमिटीको रिपोर्टै सेन्ससमा आधारित हुनुपर्ने थियो। 1951 देखि लिएर 2011 सम्मको सेन्ससमा किन भएन? यति साह्रो इजी टेक किन गर्छौ तपाईँ? हामी भन्नुहोस्। यति ठुलो कुरोमा हाम्रो अन्तखेरि सेन कमिटीले रिपोर्ट बुझाइदिएपछि कुनै पनि गाउँ जानु सक्दैन भनेपछि फेरि हामी चुपचाप। यो राजनैतिक माहौल, राजनैतिक नेता र राजनैतिक वातावरणले गर्दा यस्तो भएको। यस्तो इतिहास पढ्दा यस्तो लाग्छ दार्जिलिङको लिगेसी यस्तै होला सायद। डिजिएसी बनिँदा पनि केही भूभागहरू छोडेकै हौँ हामीले, अनि जिटिए बनिँदा पनि अभियसली हामीले छोडिरहेछौँ। यो बारे हामी पछिल्लो चरणतिर पनि चर्चा गरौँ। हामी कार्यक्रमको अलिक अन्ततिर पनि आइपुगेछौँ सर। सरलाई म सोध्न चाहन्छु कि तपाईँ दार्जिलिङबाट अलिक टाढो हुनुहुन्छ, टाढो भएको खण्डमा चाहिँ धेरै फराकिलो भ्यू देख्दो रहेछ सर। नजिक भएको बेलामा चाहिँ हामीले अलिक सानो देख्दो रहेछौँ र टाढो भएपछि चाहिँ एकदम विस्तृत रूपमा धेरै देख्दो रहेछ। जस्तो पहाड चढेर गाउँलाई हेर्दा झम्मै गाउँ नै देखिँदो रहेछ। अनि सर अहिले अलिकति दार्जिलिङबाट टाढो हुनुहुन्छ र दार्जिलिङको राजनीतिलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ? छोटोमा बताइदिनुहोस् न सर, एकदम संक्षिप्तमा। हेर्नुहोस् है, दार्जिलिङबाट म टाढो छुइनँ होइन। मेरो सपना पनि विपना पनि दार्जिलिङ हो। म आफ्नो पेसाले गर्दाखेरि म यहाँ दिल्लीमा, मैले भौतिक दूरी, भौतिक डिस्टेन्सको कुरा मात्रै गरेँ सर, मैले जियोग्राफिकल डिस्टेन्सको कुरा मात्रै हो मेरो। हजुर होइन, तर अब हेर्नुहोस् है, मलाई अहिले दार्जिलिङमा स्थिति कस्तो लाग्छ भन्दाखेरि एकदमै नाजुक स्थिति छ दार्जिलिङको। आज तपाईँले मलाई सोध्नु भयो नि, म तपाईँलाई भन्छु हेर्नुहोस् है, आज दार्जिलिङले कोरोना भाइरस भएपछि दार्जिलिङको लागि त यो त के अरे ठुलो एउटा मौका हुनुपर्ने। तपाईँको जिटिएको मालिक कलकत्तामा बसेका छन्, मुख्यमन्त्री हुनुहुन्छ होइन, अनि हाम्रो एमपीको मालिक दिल्लीमा प्रधानमन्त्री हुनुहुन्छ। अन्त कोरोना भाइरसले यस्तो स्थितिमा त दिल्लीबाट पनि प्रशस्तै लु लैजाऊ, बङ्गालबाट पनि प्रशस्तै तिमीहरू यो लैजाऊ भन्ने स्थितिमा कमान बस्तीको मान्छेले चामल पाएको छैनन्, एउटा टेस्टिङ किट पाएको छैन, टेस्टिङ मसिन पाएको। कति साह्रो दुःख, केले गर्दा हो?
मैले त्यहाँ जिटिए को अध्यक्ष महोदयलाई भने तपाईँले दुईटा काम छिटो गर्नुहोस्। उहाँले कहिलेकाहीँ मलाई फोन गरेर सोध्नुहुन्छ के गर्नुपर्छ भनेर। मैले भने एउटा कमिटी बनाउनुहोस् र कोरोना भाइरसले कति कहाँ के प्रभाव पर्यो, होटलतिर के भयो, ड्राइभर्सहरू के भयो, कमानमा के भयो, रिपोर्ट तयार पारेर वर्ल्ड ब्याङ्कसम्म पनि यो रिपोर्ट लगेर जानुपर्छ, अनि पो ठुलो कुरा आउँछ त भनेर भने। अर्को कुरो, दार्जिलिङको लागि एउटा भिजन डकुमेन्ट बनाउनु पर्छ। हाम्रो दार्जिलिङ कस्तो थियो, अरे तपाईँ भन्नुहोस् न, 1985 सालको अगाडि जति पनि थियो मान्छेहरू, उनीहरू दुईजना फरेन सेक्रेटरी भए, आर्मीको ब्रिगेडियर र मेजर जनरलसम्म भए, के अरे जर्नलिजममा एडिटरहरू भए। 1985 देखि आजसम्मको दार्जिलिङमा हेर्नुहोस् को कहाँ के भयो भन्नुहोस्। यो सबै राजनैतिक स्थितिको फल हो। त्यही कारण जबसम्म राजनैतिक स्थिति तपाईँ हामीले सुधार गर्छौँ त्यहाँनिर, तबसम्म हामीले, मलाई लाग्छ हामीले केही पाउँदैनौँ। नानीहरूको भविष्य अति नै गम्भीर, अति नै शोचनीय अवस्थामा हामीले पुगेका देखिसकेका छौँ। स्कुलदेखि कलेजदेखि लिएर चिया कमानदेखि होइन, सबै कुरोहरू हेर्नुहोस्, सिन्कोनादेखि हेर्नुहोस्। यसलाई सुधार्नु पर्ने काम तपाईँ हामी अलिकति जान्ने बुझ्ने मान्छेले नै गर्नुपर्छ कि जस्तो लाग्छ है मलाई। थ्याङ्क यू सर। हाम्रो दर्शकहरूबाट केही प्रश्नहरू आएका छन्, म त्यो तपाईँको समक्ष राख्न चाहन्छु। त्यो हामी छोटो छोटोमा प्रतिक्रिया दिन्छौँ सर। यसमा लेख्नुहुन्छ, बिलोक शर्मा लेख्नुहुन्छ, कोरोना प्रकारणले गर्दा गरिब निम्न माध्यम वर्गको निम्ति सरकारले अरबौं रुपियाँको प्याकेजको घोषणा गरेको छ। यो रकमको कति हिस्सा चाहिँ वास्तविकतामा ती परिवारहरू समक्ष पुग्छ अनि कति प्रतिशत परिवारमा पुग्छ? यसको कुनै आकलन गर्ने सिस्टम छ हामीसँग भन्ने क्वेसन छ सर। यसलाई तपाईँले अलिक छोटकरीमा भनिदिनुहोस् सर। यो अति नै राम्रो प्रश्न हो। हेर्नुहोस्, सरकारले दिएको कुरोहरू पुग्छ पुग्दैन। सरकारले आज कोरोनालाई भनेको छ कि 5 किलो चामल फ्री दिन्छु, कास रेसन कार्ड छैन भने पनि, तर यो पुर्याउने त माध्यम हुनु पर्यो नि त। ब्याङ्कलाई भनेको छ 10,000 लोन जसलाई पनि दिनु भनेर, होइन? ब्याङ्कलाई भनेको छ स्मल मार्जिनल अरे मिडियम इन्डस्ट्रिजहरू बनाउने लोन दिनुपर्छ भनेर। तपाईँ ब्याङ्कमा जानु हो भने ब्याङ्कले तपाईँलाई झुक्क्याएर के अरे यताउति गरेर पठाइदिन्छ। माध्यम कहाँ छ, इन्स्टिट्युसन कहाँ छ जसलाई जहाँ गएर तपाईँ पुकार्नुहुन्छ मैले चामल पाएको छुइनँ, होइन, मैले लोन पाएको छुइनँ, मैले सरकारले दिएको आयुष्मान प्रोजेक्ट पाएको छुइनँ भनेर कहाँ जानुहुन्छ? संस्थै छैन, कसले लड्ने? संस्थै छैन, मान्छे नै छैन, कसले लड्ने भन्नुहोस्। अनि यस्तै संस्था र मान्छे नै ल्याउनुपर्छ तपाईँहरूले, हामीले भनेर भन्छौँ। नत्र भने सबैले पाउँछौँ, हामीले पाउँदैनौँ। थ्याङ्क यू सर। अर्को प्रश्न राख्न गइरहेको छु सर म। कविता लामा लेख्नुहुन्छ, महामारीको यस विकट परिस्थितिमा विद्यार्थीहरूलाई आफ्नो पठन पाठनसित जोडिएर रहन तपाईँ एकजना शिक्षाविदको हैसियतले कस्तो सुझाव दिनुहुन्छ? हेर्नुहोस्, यसमा धन्यवाद तपाईँहरू सबैलाई। हेर्नुहोस्, सबैलाई स्थिति कठिन छ यति बेला। इन्टरनेट छैन, पढाउने एप ठिक छैन, होइन, युनिभर्सिटीहरू काम गरेका छैनन्, कलेज काम गरेका छैनन्, स्कुल काम गरेका छैनन्। र अब के भयो भन्दाखेरि स्थिति हाम्रो दार्जिलिङमा त झन् अझै बिग्रेर गयो। त्यही कारण हरेक शिक्षकमाथि, शिक्षकले कुन किसिमको प्रयास गर्छ यस किसिमको यो कुरोमा धेरै ध्यान तिर्नुपर्ने हुन्छ। नानीहरूलाई कन्सल्ट गरेर कुन किसिमले हुन्छ, नानीहरूसँग भेटघाट गरेर हुन्छ कि नानीहरूलाई अरू मिन्सहरू चलाएर हुन्छ कि कसरी हुन्छ, शिक्षकले नै गर्नुपर्ने हुन्छ। कारण इन्स्टिट्युसन्सहरू धेरै नै असफल भएका छन् यस क्षेत्रमा, पुरा देशभित्र नै। थ्याङ्क यू सर। सर, अन्तिम चरणमा म तपाईँसित 5वटा प्रश्न लिएर आएको छु। म ऱ्यापिड फायर सेसन राउन्ड चाहन्छु तपाईँसित। यसको एकदम यस नो टाइपको सर प्लिज। फर्स्ट नम्बर प्रश्न छ, के डाक्टर महेन्द्र पी लामाले दार्जिलिङलाई बिर्सेको हो या होइन? हुँदै होइन, होइन, हुँदै होइन। थ्याङ्क यू सर। दोस्रो प्रश्न छ, के डाक्टर महेन्द्र पी लामा फेरि पनि चुनावमा खडा हुन्छन् या हुँदैनन्?
स्थिति सर प्लिज सप्रे मान्छेले चाहे हुने कुरा हो यो, होइन? म थ्याङ्क यू सर मान्छेकै इन्तजारमा छु, मान्छेले चाहेको खण्डमा म आउनेछु। अच्छा 3 नम्बर प्रश्न छ सर डाक्टर महेन्द्र पी लामाको जीवनकालमा गोर्खाल्यान्ड हुन्छ कि हुँदैन? हुने कुरा हो। हेर्नुहोस्, म त गत वर्ष कैलाश मानसरोवरमा गएर पनि सबैले आफ्नो परिवारको बारेमा माग्छ होला, के माग्छ होला, के हो त्यो स्वाभाविक कुरो हो। तर त्यहाँनिर माने खादा माग्दा धुप तपाईँको चढाएर जीवनकालमा हुन्छ सर, तपाईँको अरू जीवनकालमै हुन्छ केही गोर्खाल्यान्ड? माग्दिनँ। अनि मलाई हाम्रो काङ रिम्पुचे भन्छ, कैलाश मानसरोवरमा काङ रिम्पुचे भन्नुहुन्छ, उहाँले के भन्नुभयो भन्दाखेरि हुन्छ है, हुन्छ भनेर भन्नुभएको छ। त्यही कारण हामी थ्याङ्क यू सर एकदमै आशावादी छौँ। थ्याङ्क यू सर ऱ्यापिड फायरको 4 नम्बर प्रश्न छ सर यो प्रश्न अलिक गर्नु डर पनि लागिरहेको छ मलाई र म गर्छु सर। भन्नुहोस्। डाक्टर महेन्द्र पी लामालाई जनता भन्दा धेर भारत सरकारको माया लाग्छ, होइन, लाग्छ कि लाग्दैन सर? जनताले काम दियो भने म आउँछु नि। भारत सरकारले मलाई काम दिँदाखेरि, भारत सरकारले दिएको काम गर्दाखेरि तपाईँहरूले भारत सरकारसँग छ जस्तो लाग्छ। तर जनताले काम दिनुभयो भने म आएर जनतासँग 24 घण्टा 365 दिन बिताउन पनि तयार छु। थ्याङ्क यू सर ऱ्यापिड फायरको अन्तिम प्रश्न सर म राख्न गइरहेको छु। डाक्टर महेन्द्र पी लामालाई राजनीतिक नेताको रूपमा दार्जिलिङले स्वीकार गर्दैन या गर्छ? सरलाई के लाग्छ? मलाई राजनैतिक नेताको रूपमा स्वीकार गर्नु नगर्नु अर्कै कुरो हो। तर मलाई कमसेकम दार्जिलिङ प्रेमी भनेर त स्वीकार गर्नुहोस्, दार्जिलिङकै रहिथाने भनेर त स्वीकार गर्नुहोस्। मलाई स्वीकारै गर्नु भएन। कहाँ बाहिर बसेर कहिले दार्जिलिङ नदेख्ने मान्छेहरूलाई तपाईँहरूले स्वीकार गरेर जिताउनुहुन्छ, के गर्नुहुन्छ? मेरो त भुल होइन, होइन? थ्याङ्क यू सर तपाईँले हामीलाई समय दिनुभयो। यो एउटा हामीले सङ्कटको टाइममा पनि तपाईँसित संवाद गर्ने एउटा हामीले मञ्च पनि पायौँ र तपाईँसित हामीले धेरैवटा गफ गऱ्यौँ। हाम्रो गफ कतिसम्म सार्थक हुन्छ हुँदैन त्यो समयले बताउला र पनि हामीले महत्त्वपूर्ण विषयहरू